40 lakh बढी बिहारीहरूले नेपालमा आएर नागरिकता लिएको छ त्यसले नै समस्या क्रिएट गरेको जेन्युइन व्यक्तिलाई नागरिकता दिएर समस्या भएको होइन कि तपाईँ हामी कहिले अब भारतीय भन्दैछौँ ठ्याक्कै भनिदिनुहोस् 40 lakh बढी बिहारीहरूले नेपालमा आएर नागरिकता लिएको छ त्यसले नै समस्या क्रिएट गरेको जेन्युइन व्यक्तिलाई नागरिकता दिएर समस्या भएको होइन कि मेरो फेरि क्षेत्र पनि राजा महतोको विरुद्धमा पर्दो रहेछ क्या धनुषा निर्वाचन क्षेत्र नम्बर 3 त्यही कारणले गर्दा तपाईँ जस्तो मिडियाका साथीहरूले साथ दिनुभयो यो कुराहरूलाई उजागर गर्नमा मद्दत गर्नुभयो भने म यो कुराको भण्डाफोड जनताको लेभलमा गर्छु मैले तपाईँको यो मिडियाबाट बोल्दै गर्दाखेरि लाखौँ लाखको संख्यामा व्यक्तिहरूले इन्टरभ्यू हेर्दै गर्दाखेरि तिमी त सचेत हुन्छ नि त होलीको दिनमा तपाईँ इमेजिन गर्नुहोस् न रोङ्गिया मुसलमानले पनि आएर आफ्नो अधिकार माग्यो भने के गर्नुहुन्छ तपाईँ जो कि म तपाईँलाई एउटा कुरा भन्छु नेपाल वास्तविक रूपमा रिफ्युजीहरूलाई राख्नुपर्ने बाध्यात्मक परिस्थिति नेपाललाई केही पनि छैन किनकि नेपाल चाहिँ 1951 जुन रिफ्युजी कन्भेन्सन छ त्यसमा पनि हस्ताक्षर गर्ने मुलुक होइन नेपाल त्यसपछि दोस्रो कुरा के छ भने 1967 प्रोटोकल रिलेटिङ टु द स्टेट्स अफ रिफ्युजिज स्टेटस अफ रिफ्युजिज भन्ने जुन सन्देश छ त्यसमा पनि नेपालले सही गरेको छैन भनेपछि नेपाल त कुनै पनि विश्वको रिफ्युजीलाई लिनुपर्ने केही पनि कारणै देखिँदैन क्या र नेपालको हैसियत पनि वास्तविक रूपमा आज छैन किनकि हामी एउटा के छ भने विकासशील र तपाईँको के छ भने विकासको गति समातिरहेको देशभित्र पर्दछ हाम्रो यो दायित्व होइन यो दायित्व तपाईँको अमेरिका इङ्ल्यान्ड लगायतको मुलुक हो जसमा सम्पन्न भइसकेको छ वास्तविक रूपमा के रहेछ समस्या किन मधेसको समस्या यत्रो समयसम्म तपाईँको समाधान हुन सकेन किन मधेसको समस्याहरू अहिलेसम्म एड्रेस हुन सकेन जब विश्वको धेरै इतिहास हेर्नुभयो भने 5 वर्ष 10 वर्षमा तपाईँको सारा समस्या समाधान भएको थियो 20 कि 25 वर्षमा तपाईँको नेल्सन मण्डेलाले जब साउथ अफ्रिकाले पुरै गोराहरूको ग्रिपबाट चाहिँ आजाद गराएको अवस्था देखिन्छ भने यत्रो 70-78 वर्षको दलीय राजनीतिबाट गर्दा पनि मधेसको समस्या किन समाधान भएन 250 वर्ष चाहिँ तपाईँको के छ भने जुन दमित दमन भयो मधेसमा त्यसको विरुद्धमा विभिन्न व्यक्तिहरू त लडे नि त आफ्नो हिसाबले तर त्यही पनि मधेसको समस्याहरू किन सम्बोधन भएन त्यसको मूलभूत कारण के हो भने जो व्यक्तिहरूले यो यसको विषयमा आवाज उठाए तिनीहरू त्यहाँको रियल बासिन्दा हुँदैन अनि कसरी समस्याको समाधान हुन्छ यो कुराको हामी ठाउँ ठाउँमा गएर भण्डाफोर गर्छौँ र यसको निम्ति हामीसँग यथेष्ट प्रमाण पनि छ राजेन्द्र महतोको बुवा नेपाल प्रवेशदाखेरि भने भारतमा उहाँलाई खान पनि समस्या भएको थियो उहाँको बुवालाई अनि त्यो समस्या टार्नको निम्ति अहिले पनि राजेन्द्र महतोको तपाईँको काकापछि काकापट्टिको छोराछोरीहरू जति पनि छन् उसको भाइ बहिनीहरू सबै चाहिँ तपाईँको बिहारमै छ र त्यो समस्या टार्नको निम्ति उसको बुवा चाहिँ नेपाल आएको अवस्था देखिन्छ र त्यस पश्चात चाहिँ तपाईँको आजको मितिमा पनि राजेन्द्र महतोको अङ्गीकृत नागरिकता हो त्यो रोहिङ्ग्या मुसलमान जो बङ्गलादेश भारत हुँदै नेपाल प्रवेश गरेका छ त्यो बिचमा दलालहरू प्रत्येकले 2 लाख 2.5 लाख रुपियाँ लिएको छ जब तिनीहरू एकजनाको सङ्ख्यामा नेपालमा प्रवेश गऱ्यो त्यतिखेर गृह मन्त्रालय के हेरेर बस्दै थियो तपाईँ हामी कहिले अब भारतीय भन्दैछौँ ठ्याक्कै भनिदिनुहोस् अनि यस्तो अब यही परिस्थिति तपाईँको रेगुलर रूपमा कन्टिन्यू रह्यो भने जसरी तपाईँको विश्वको अधिकांश मुलुकहरूमा जो रियल त्यहाँका वंशज नागरिक थिए जो रियल त्यहाँका भूमिपुत्रहरू थिए तिनीहरू चाहिँ तपाईँको के छ भने बिस्तारै समय कालखण्डमा के हुन्छ भने माइनोरिटीमा पढ्दै जान्छ र त्यो जो चाहिँ अरू मुलुकबाट विभिन्न मुलुकहरूबाट आएका जो व्यक्तिहरू छन् तिनीहरू चाहिँ तपाईँको के हुन्छ भने मेजोरिटीमा पढ्दै जान्छ र बिस्तारै हाम्रो पोलिटिकल ग्रिप कमजोर हुन्छ र हामी यो देशमा चाहिँ तपाईँको जसरी अरू देशमा माइनोरिटीहरू लखेटिया छ त्यसरी हामी बिस्तारै लखेटिने परिस्थिति चाहिँ अबको 10-15 वर्षमा त्यो परिस्थिति चाहिँ आउँछ नेपालमा तर यहाँ समस्या के भइरहेको छ म तपाईँलाई एउटा सानो उदाहरण मात्र दिन्छु म्यानमारबाट 2012 सालमा आएको एउटा रोहिङ्ग्या 4 जना रोहिङ्ग्या मुसलमानले नेपाल प्रवेश गरिसके पश्चात तपाईँको मोरङ जिल्लाबाट पासपोर्ट बनाएर साउदी अरब उडिसकेको अवस्था छ जब यो ड्युरेसनमा त नागरिकता कम्प्लिटली रोकिएको थियो मेरै टचमा मेरै हाम्रै साथीभाइहरू धेरैजना छन् जसलाई नागरिकता पाएको अवस्था छैन अझ पनि नागरिकताको लागि उनीहरू दौडिरहेको अवस्था छ त्यो व्यक्ति भोलि भोट हाल्नको लागि नेपाल आउन सक्छ होइन मजाले पासपोर्ट छ भने चाहिँ मजाले आउँदैन त कस्तो कुरा गर्नुभयो तपाईँको इलेक्ट्रोनिक डाटा पोर्टल सिस्टममा जब उसको इन्टरभ्यू भइसक्यो आउँछ भोट हाल्नको लागि मात्र होइन भोलिको दिनमा चुनावै लड्न पाउँछ त भोलिको दिनमा तपाईँले सुन्नुहुन्छ मोरङमा गएर त्यो व्यक्ति मेयर बन्यो मोरङबाट प्रतिनिधि सभा सांसद भयो बन्न सक्छ उसँग अधिकार छ फेरि ऊ देशको नागरिक भइसक्यो नि त अब उसलाई कसरी रोक्न पाउँछ तपाईँलाई एउटा सानो मात्र उदाहरण जोड्यो 2013 सालमा द वायर भन्ने पत्रिकामा लेखिएको छ पूजा सेन भनेर लेख्नु भएको रहेछ रोहित आलम भन्ने रोहिङ्ग्या मुसलमान एकजना उहाँले के लेख्नु भएको छ भने फ्रिडम हियर इज ग्रेटर देन अमेरिका नेपालमा जुन आजादी छ त्यो अमेरिकाभन्दा पनि एकदमै कडा छ भनेर एकदम व्यापक छ यहाँको फ्रिडम जे गरे पनि भयो कसैले सोधपुछ गर्दैन मौज मस्ती क्लब पनि जानु पऱ्यो डान्स बार पनि जानु पऱ्यो जे गर्न पनि पाइयो अब मेरो भनाइ के छ भने यो फ्रिडम होइन हेर्नुहोस् यो नेग्लिजेन्स हो राज्यले नसक्यो अब यसको दुईवटा कारण हुनसक्छ कि त राज्यका अङ्गभित्र रहेका केही व्यक्तिहरू पनि बिकेको हुनसक्छ केही व्यक्तिले दलाली प्रवृत्ति अप्नाएको हुनसक्छ दोस्रो कारण के हो राज्यलाई यो सेन्स यो इस्युको ग्राभिटीको विषयमा जानकारी नै नभएको हुनसक्छ केपी शर्मा ओलीले जब समीम मिया अन्सारी भन्ने एकजना व्यक्ति हुनुहुन्छ उहाँलाई आफ्नो पार्टीमा प्रवेश गराउँदै गर्दाखेरि उहाँको जुन विभिन्न कार्यकर्ताहरूको लस्कर लागेको थियो एउटा पार्टी प्यालेसमा उहाँ पार्टी प्रवेश गर्ने बेलामा त्यतिखेर त्यो सारा व्यक्ति रोहिङ्ग्या मुसलमानको तपाईँको कपनको र हात्तीगौडाको क्याम्पबाट रोहिङ्ग्या मुसलमानहरूलाई ल्याएर त्यो कार्यक्रममा प्रवेश गराइएको थियो तिनीहरूसँग के सौदाबाजी भएको त्यो विषयमा तपाईँको एकचोटि पनि केपी शर्मा ओली प्रधानमन्त्रीले तपाईँको
सोध्नु पर्थ्यो नि. राजेन्द्र महतो तिन पटक मन्त्री बनिसकेको अवस्था छ यो मुलुकमा. राजेन्द्र महतोलाई गएर सोध्नुहोस् यदि वास्तविक रूपमा उहाँले मधेस र मधेसीप्रति प्रेम छ भने उहाँ निर्वाचित हुने ठाउँ सर्लाहीमा कतिवटा उहाँले होइन सुपर स्पेसियालिटी सहितको अस्पताल निर्माण गर्नुभएको छ. स्वास्थ्य मन्त्री पनि त भन्नुभयो. कतिवटा उहाँले चाहिँ तपाईँको के छ भने जब उद्योग मन्त्री बन्दै गर्दाखेरि कतिवटा उद्योग कल कारखाना र कतिवटा शैक्षिक संस्था चाहिँ सर्लाहीमा बनाइदिनु भएको छ. अस्ति भर्खरै मात्र ध्वंस क्षेत्रमा तिन केपी शर्मा ओलीको आशीर्वादबाट उहाँले त्यहाँबाट पनि निर्वाचन जित्नुभयो. कतिवटा चाहिँ तपाईँको सामुदायिक स्कुल, कतिवटा तपाईँको चाहिँ अस्पताल, कतिवटा कल कारखाना के निर्माण गरिदिनु भएको छ? अब त मन ठाकुरले गरेर सोध्नुहोस् कृषि मन्त्री भइसकेको मान्छे दिग्गज नेताको जमानाको कतिवटा चाहिँ तपाईँको उहाँले मधेसको हकित किनकि पिछडिएको समुदाय हो भने पिछडिएको समुदायको लागि सबभन्दा ठुलो आवश्यक चिज के शिक्षा हो नि त. डक्टर अम्बेडकरले नि भनेको छ पहिला शिक्षित हौँ र त्यसपछि तपाईँको के छ अर्गनाइज हौँ. अब त्यो समुदायलाई शिक्षित गराउनको निम्ति यिनीहरूले के भूमिका खेले त मधेसमा केही पनि खेलेको देखिँदैन. सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त भएको जसपाकै सरकार भएको देखिन्छ नि त. त्यही कारणले गर्दा मेरो भनाइ के हो भने यिनीहरूको भनाइ र बोलाइ र गराइमा भिन्नता छ र यिनीहरू त्यो भूमिको भूमिपुत्र हुँदै होइन. त्यही कारणले गर्दा यिनीहरूको त्यो ठाउँप्रतिको आस्था, त्यहाँको जनताप्रतिको मुह र त्यो विकास, त्यहाँ चाहिँ विकास हुनुपर्छ, त्यहाँको जनताको जीवनस्तरमा परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ तपाईँको सोचाइ चाहिँ देखिँदैन. दुईवटा कुरा मात्र सोध्न चाहन्छु सबैलाई जसले तपाईँको इन्टरभ्यू हेरिरहनु भएको छ उहाँहरूलाई सोध्छु. यदि वास्तविक रूपमा प्रत्येक देशले त्यहाँ प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई नागरिकता दिने भएको भए, प्रत्येक व्यक्तिलाई प्रत्येक अवसर दिने भएको भए विश्वमा किन असमानताहरू छ म तपाईँलाई भन्छु. त्यसो भए अमेरिकाले त्यहाँ प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई किन जान दिइरहेको अवस्था छैन? किन उसले प्रत्येक देशमा आफ्नो काउन्सिलर सेन्टर राखेर प्रत्येकलाई भिजा इन्टरभ्यू गर्नुपर्ने कारण के छ? पहिलो प्रश्न मेरो है. दोस्रो प्रश्न मेरो के छ भने दुवै कतारमा जब एउटा नेपाली जान्छ भने उसलाई 1000 रियालमा चाहिँ तपाईँको के छ भने उसको चाहिँ स्यालेरी तोकिन्छ. त्यहीँनिर एउटा सामान्य कतारी नागरिकको $70,000 पर क्यापिटा इन्कम छ. यो भिन्नता किन्न छ त? किन हो त यो किसिमको असमानता? बराबरी हुनुपर्ने हो नि. त्यहाँ प्रवेश गर्ने प्रत्येक व्यक्तिले सेम किसिमको अधिकार पाउनुपर्ने होइन? पाउनुपर्ने हो नि. अब इफेक्टिभ मजाले भइरहेको छ. तपाईँ एउटा कुरा विश्लेषण गर्नुहोस् अहिले नै जुन तपाईँको इफेक्टिभ नभएको नि मजाले इफेक्टिभ भइरहेको अवस्था छ. रोकिएको छ जुन नागरिकता वितरण गर्ने जुन क्रियाकलाप अगाडि बढ्नेवाला छ त्यो रोकिया छ नि त. किन वितरण गरेन त नागरिकता? यदि केपी शर्मा ओली जुन चाहिँ तपाईँको विभिन्न अध्यादेश ल्याएर पटक पटक संसद डिजल्भ गर्न सक्षम हुनुहुन्छ, पटक पटक तपाईँको विभिन्न तपाईँको आज मात्र बजेट अध्यादेशकै मार्फतबाट आउँदैछ हामीले तपाईँको डिबेट गर्दै गर्दाखेरि, भनेपछि किन केपी शर्मा ओलीले नागरिकता बाँड्न सकेन त? भइसक्यो नि, एक हप्ता हुन लागिसक्यो अध्यादेश नागरिकता सम्बन्धी आयो. लकडाउनको कारणले पनि होला है, जेसुकै कारण उसले सक्थ्यो नि त. बजेट त आइरहेछ, सबै क्रियाकलाप त भइरहेछ. त्यसको प्रष्ट कारण के हो भने राष्ट्रघाती कुनै पनि कदम सहजै चाल्न सकिँदैन कि उहाँले आफ्नो सत्ता समीकरण मिलाउनको निम्ति कि आफ्नो प्रतिद्वन्दीहरूलाई झुलाउनुको निम्ति मन ठाकुर राजेन्द्र महतो लगायतको व्यक्तिहरूलाई बेकु बनाउनको निम्ति यो प्रपञ्च रचेको हुनसक्छ. तर तपाईँको के छ भने यसलाई इफेक्टिभ रूपमा लागू गर्दाखेरि मुलुकमा त ठुलो विध्वंस मचिन्छ. समानुपातिक समावेश त पूर्ण रूपले हामी विश्वास गर्छौँ. यो भूमिभित्र बसोबास गरेका सम्पूर्ण नागरिकले नागरिकता पाउनुपर्छ. बाहिरको कुनै पनि किसिमको शरणार्थी हामीलाई एक्सेप्टेबल हुँदैन, चाहे सिरियाबाट होस्, भारतबाट होस्, जुनसुकै ठाउँबाट होस्, किनकि हामी सिग्नेटरी हुँदैनौँ. र तर चाहिँ यो मुलुकको यो परिधिभित्र 2072 सालभन्दा अगावि चाहिँ बसिरहेको कुनै पनि नागरिकलाई चाहिँ नागरिकताबाट वञ्चित गरिनु हुँदैन, त्यसमा हामी प्रष्ट छौँ. तर इलिगल रूपले कसैले नागरिकता हासिल गर्न खोज्दैछ र त्यसलाई दिने व्यक्ति दुबईलाई चाहिँ कारवाहीको दायराभित्र हामी जसरी पनि भए पनि ल्याउँछौँ. केही गर्ने पर्दैन. राज्यले चाहिँ तपाईँको दुईजना व्यक्तिमाथि मात्र एक्सन लिँदैमा सबै भागा भाग हुन्छ क्या. उनी 1982 जब म्यानमारमा उनीहरूलाई जब त्यतिखेर बर्मा भनिन्थ्यो, जब उनीहरूलाई महसुस भयो कि वास्तविकमा रोङ्गिया मुस्लिमहरू हाम्रो लागि थ्रेट हो, रोङ्गिया मुस्लिमहरूलाई यहाँको इथनिक सिटीको रूपमा आइडेन्टिटी दिनुहुँदैन, यिनीहरूलाई नागरिकता पनि दिनुहुँदैन, जब उनीहरूलाई महसुस भयो त 1982 त्यहाँनिर सिटिजनसिप एक्ट अर्डिनेन्स त्यहाँ पारित गर्यो नि त. र 132 कि 135 जात जातिलाई चाहिँ तपाईँको आइडेन्टिफाई गर्यो र तिनीहरूलाई मात्र चाहिँ बर्मा अथवा म्यानमारको रियल नागरिक हो, यिनीहरूलाई मात्र नागरिकता दिनुपर्छ भन्ने खालको ऐन ल्याए नि त त्यहाँ म्यानमारमा. त्यस्तै खालको ऐन नेपालमा आउनु पनि आवश्यक छ. यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ डाक्टर विनय पन्जियार. विनयजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ. धन्यवाद विनयजी. अहिले नागरिकता अध्यादेश जुन बिल छ नि त्यो पास भइसकेको अवस्था छ. हजुर. अब यो नागरिकता बिल जब पास भइसकेको अवस्थामा वंशजको आधारमा पनि नागरिकता दिने भइसकेपछि तपाईँ हामी कहिले अब भारतीय भन्दैछौँ ठ्याक्कै भनिदिनुहोस्.
अनि यस्तो अब यही परिस्थिति तपाईँको रेगुलर रूपमा कन्टिन्यू रह्यो भने जसरी तपाईँको विश्वको अधिकांश मुलुकहरूमा जो रियल त्यहाँका वंशज नागरिक थिए जो रियल त्यहाँका भूमिपुत्रहरू थिए तिनीहरू चाहिँ तपाईँको के छ भने बिस्तारै समय कालखण्डमा के हुन्छ भने माइनोरिटीमा पढ्दै जान्छ र त्यो जो चाहिँ अरू मुलुकबाट विभिन्न मुलुकहरूबाट आएका जो व्यक्तिहरू छन् तिनीहरू चाहिँ तपाईँको के हुन्छ भने मेजोरिटीमा पढ्दै जान्छ र बिस्तारै हाम्रो पोलिटिकल ग्रिप कमजोर हुन्छ र हामी यो देशमा चाहिँ तपाईँको जसरी अरू देशमा माइनोरिटीहरू लखेटिया छ त्यसरी हामी बिस्तारै लखेटिने परिस्थिति चाहिँ अबको 10-15 वर्षमा त्यो परिस्थिति चाहिँ आउँछ नेपालमा त्यसपछि ढुक्क भयो हुन्छ। विनयजी तपाईँ एउटा युवा डक्टर हुनुभएको छ अमेरिकाबाट तपाईँ पढेर आउनुभएको छ तपाईँ र राजेन्द्र महतोको हैसियत के हो र महन्त ठाकुर राजेन्द्र महतो र विनय पन्जियार डक्टर विनय पन्जियारको हैसियत यो राष्ट्रमा एउटै हो या फरक छ या तपाईँभन्दा बढी उहाँको हैसियत छ? एउटा कुरा के छ भने मेन कुरा जस्तै यो जुन फ्रेन्च कन्सेप्ट हो खासमा नेसन स्टेटको राज्य र राष्ट्र राज्य हामी भन्छौँ त्यो कन्सेप्ट नै खासमा किन आएको हो भने कि विभिन्न मल्टी इथनिकहरू विभिन्न मल्टिनेसनालिटीहरू मिलेर एउटा स्टेट बन्छ र त्यो स्टेट जब फङ्सन हुन्छ त्यसले पनि त्यो त्यसको अधीनस्थ त्यसले बनाएको कि नियम कानुनहरूले जसले पालना गर्दछ ऊ चाहिँ उसको सिटिजन हुन्छ र राज्यले अफर गर्ने सबै अपर्च्युनिटीहरू चाहिँ त्यो सिटिजनलाई दिने एउटा मार्फत भनेको नागरिकता हो नागरिकताले त्यो परिवहन चाहिँ एउटा एक किसिमको काम गर्दछ। म तपाईँलाई एउटा कुरा भन्छु भारतको लागि तपाईँको नीतिश कुमार एकदमै खतरनाक मान्छे हो नि त बिहारको लागि अथवा युपीकै लागि तपाईँ के छ भने योगी आदित्यनाथ एकदमै राम्रो मान्छे एकदमै कुशल शासक हो होइन भनेपछि योगी आदित्यनाथलाई नीतिश कुमारलाई नेपालमा ल्याएर राजनीति गर्न दिने कि नदिने मिल्दैन दिनलाई किन कारण के छ भने उहाँ यो परिवेशको मान्छे नि होइन उहाँ यो भूभागको मान्छे नि उहाँ यहाँ जन्मिनु भएको छैन किन उहाँहरूको स्वाभाविक रूपमा जतिसुकै यहाँ काम गर्न खोज्नुभयो पनि उहाँहरूको भारतप्रतिको एक किसिमको डेडिकेसन चाहिँ भइहाल्छ। त्यसरी नै मैले विगतको इन्टरभ्यूदेखि जोड्दै आएको कुरा के हो भने राजेन्द्र महतो र मन्त ठाकुर तपाईँको भारतीय आयातित व्यक्तिहरू हुन् र भारतकै लगानीमा आज पनि तपाईँको देख्न सक्नुहुन्छ उहाँहरूलाई मधेस र मधेसीको इस्यु नेपाल र नेपालीको इस्यु भन्दा पनि तपाईँ के छ भने भारतको अवस्था र भारतको चासोलाई कसरी पूर्ति गर्न सकिन्छ भन्नेतर्फ उहाँहरूको ध्यान आकर्षण भएको देखिन्छ। एउटा कुरा भनौँ नत्र भनेपछि मेरो भनाइ चाहिँ के हो भने जब तपाईँको विभिन्न कालखण्डमा केपी शर्मा ओलीसँग सहमति गर्ने कुरा आयो अथवा त्योभन्दा पहिलाको पनि इतिहास तपाईँले कोट्याउनुहुन्छ भने जुन व्यक्तिहरू आफ्नो पार्टीप्रति इमान्दार हुनुपर्थ्यो जो व्यक्तिहरू मधेस र मधेसी जनताप्रति इमान्दार हुनुपर्थ्यो तिनीहरू चाहिँ भारतीय राजदूतावासप्रति चाहिँ इमान्दार भएको देखिए क्या र भारतको अभिष्ट पूर्ति गर्नको निम्ति यिनीहरू चाहिँ तपाईँको ललाइ छन् यिनीहरू आफ्नो जीवन परित्याग गर्नको निम्ति पनि तयार छन् र यिनीहरू तपाईँको कुनै पनि हालतमा जति पनि यिनीहरूको क्रियाकलाप छ त्यो चाहिँ भारतकै इसारामा हुन्छ र भारतकै पक्षमा हुन्छ यो मधेसी जनताको पक्षमा पनि छैन क्या र मधेसी जनताको पक्षमै छैन भने नेपाली जनताको पक्षमा कसरी हुन्छ यो देशको एउटा अभिन्न भूभाग होइन मधेस। जब मधेसी जनता र मधेसको पक्षमा यदि राजेन्द्र महतो र मन ठाकुरको काम कारवाही छैन भने नेपालको पक्षमा कसरी हुन्छ? तर ती व्यक्तिहरूलाई यहाँ के राष्ट्र जसले चाहिँ आफूलाई राष्ट्रवादी भन्छन् ती राष्ट्रघाती हुन् जसले चाहिँ यिनीहरूको हकितको निम्ति चाहिँ तपाईँको नागरिकता अध्यादेश ल्याएर यिनीहरूको सन्ततिहरूलाई चाहिँ तपाईँको वंशज बनाएर देशको राष्ट्रपति प्रधानमन्त्री बनाउनलाई ललायित भएको देखिन्छ क्या। राजेन्द्र महतो र महन्त ठाकुरले अहिले जुन चाहिँ एउटा एजेन्डा ल्यायो त्यो एजेन्डा लिएर केपी शर्मा ओलीलाई साथ दियो नागरिकता अध्यादेश जुन चाहिँ अहिले बिल पास गरेर वंशको आधारमा त्यो त तराईका र मधेसका जनताको लागि होला नि त होइन होइन त्यो हाम्रो लागि हुँदैन। हाम्रो जुन समस्या छ हाम्रो त्यो मेजर दुईवटा समस्या हुनुहोस् नागरिकताकै सन्दर्भमा त्यो दुईटै समस्या चाहिँ अहिलेसम्म सम्बोधन भएको छैन। म तपाईँलाई पहिलेदेखि नै भन्छु म तपाईँलाई थोरै मात्र जोडेँ 2036 सालदेखि लिएर त्यसपछि 2036 सालमा पहिलोपल्ट नागरिकता बाँट्यो सूर्य तपाईँको बहादुर थापाको प्रधानमन्त्री भएको बेला त्यसपछि 2053-54 जितेन्द्रनारायण देवको अध्यक्षतामा एउटा समिति गठन भएको थियो त्यसले नागरिकता बाँटेको देखिन्छ। त्यसपछि 62-63 र त्यसपछि 63-64 मधेस आन्दोलन पश्चात नागरिकता बाँटेको देखिन्छ। यो तिनैचोटिको डाटा तपाईँले खोत्यालेर हेर्नुभयो भने तपाईँले के पाउन सक्नुहुन्छ भने आम मधेसी जनता जो विपन्न छ जो तपाईँको जसको राज्यसम्मको पहुँच पुगेको छैन जो चाहिँ तपाईँको के छ भने शिक्षाको महत्त्व के हो भोलिको दिन मेरो छोराछोरी नागरिकता पाइसकेपछि के अवसर पाउन सक्छ जसले बुझेकै छैन तिनीहरूले नागरिकता पाएको देखिँदैन। नागरिकता चाहिँ कसले पाएको देखिन्छ भने जो चाहिँ त्यहाँको रियल नागरिक नै छैन जो चाहिँ आफ्नो क्रिमिनल गतिविधिलाई बढाउनुको निम्ति जो चाहिँ आफ्नो जीवनयापनलाई सहज बनाउनको निम्ति नेपाल प्रवेश गरेको देखिन्छ त्यस्तो व्यक्तिहरूले सहजै नागरिकता प्रदान गरेको छ। अब यो न्यारेटिभ तपाईँ हामीले बोल्दै जाँदै गर्दाखेरि केही व्यक्तिहरूले के बोल्छन् भने हो त्यो त ठिकै हो तर नागरिकता बाँड्ने त त्यही ढाका टोपी लाउने मान्छे नि थियो। एउटा कुरा तपाईँ के याद राखेर यहाँनिर राख्नुहोस् भने धेरै पटक मैले संसद भवनभित्र पनि राजा महतो उपेन्द्र यादव लायतको व्यक्तिले रेडियो देश चाहिँ ढाका टोपी लागेको व्यक्तिले नि बेचेको धोती कुर्ता लगाएको व्यक्तिले होइन भन्ने जुन न्यारेटिभ सेट गरिरहनु भएको छ सरासर गलत हो किनकि मुलुक त हाम्रो सबैको साझा हो नि त। हिजोको दिनमा तिनीहरूले बेच्यो त्यो गलत थियो त्यसको निम्ति तिनीहरूले दण्डित गरिनुपर्छ त्यसको त कुनै विकल्प छैन भन्दैमा आज हिजो तपाईँको के छ भने ढाका टोपी लगाएकोले बेच्यो आज चाहिँ धोती कुर्ता लगाएकोले बेच्न पाउनुपर्छ भोलि चाहिँ तपाईँको अर्को देप्चा लगाएकोले बेच्न
पाउनु पर्छ भन्ने खालको यदि हामी नेरेटिभ सेट गरिदियौँ भने मुलुक त खण्डित भएर बिग्छ त सबै पूर्ण रूपले. त्यही कारणले गर्दा मेरो भनाइ के हो भने जो व्यक्तिले हिजोको दिनमा राष्ट्रघात गर्यो त्यसलाई आइडेन्टिफाई गरौँ, त्यसलाई चाहिँ तपाईँको दोषी बनाएर त्यसलाई चाहिँ सजाय दिउँ होइन, र जो सच्चा राष्ट्रवादी छन् त्यसलाई पहिचान गरौँ र राष्ट्रको मेन स्ट्रिममा उसलाई राज्य कसरी यो देश कसरी बनाउन सकिन्छ भन्ने जिम्मेवारी दिएर अगाडि बढाउनु चाहिँ अबको आवश्यकता देखिन्छ. बार बार राजेन्द्र महतो र महेन्द्र ठाकुरले एउटै एजेन्डा नागरिकता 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 भनिरहेको अवस्थामा अहिले आएर वंशजको आधारमा पनि नेपाली नागरिकता चाहिँ दिनपर्छ भन्ने बिल पास गर्यो जुन चाहिँ अध्यादेशबाट चाहिँ पास गर्यो. यो तराईको नागरिकको मधेसका नागरिकको लागि होइन यस्तो हो. म चाहिँ के भने वास्तविक रूपमा नागरिकताबाट वञ्चित चाहिँ मधेसी जनताहरू कम्तीमा 7-8 लाख हारारीमा कति मिडियाले चाहिँ 15 लाख पनि भन्दो रहेछ, त मेरो आफ्नो एउटा 7-8 लाखसम्म छ. तिनीहरूले पाउनुपर्छ किनकि ती जो चाहिँ पाएको छन् जो वास्तविक रूपमा डिजर्भिङ छ केही तपाईँको प्रशासनिक कठिनाइले गर्दाखेरि पाएको छन् तिनीहरूले नागरिकता पाउनुपर्छ किनकि यसले चाहिँ ठुलो समस्या निम्त्याउँदो रहेछ. कारण म तपाईँले किन जोडेँ भने मानव एसएलसी सकेर तपाईँ प्लस टू गर्दै गर्दाखेरि नागरिकता चाहिन्छ. पहिलो कुरा एउटा ब्याङ्ककै सामान्य एकाउन्ट खोल्ने बेलामा तपाईँलाई नागरिकता चाहिन्छ. तपाईँले छात्रवृत्तिको निम्ति ब्याचलर्स पढ्नले एमबिबिएस ल जुनसुकै सेक्टरमा एप्लाई गरे पनि नागरिकता चाहिन्छ. मानव प्लस टू पछि तपाईँ कति जागिरै खोज्न जानुभयो भने नागरिकता अपरिहार्य चिज हो. त्यस्तो व्यक्ति कुनै पनि व्यक्तिले आजको मुलुकमा इन्टरनेसनल एक्सेप्टेन्स के हो भने कुनै पनि व्यक्ति स्टेटलेस हुनुहुँदैन, कुनै पनि व्यक्ति राज्यविहीन हुनुहुँदैन. जुनसुकै देशको नागरिक भए तापनि त्यो व्यक्ति चाहिँ नागरिक कहलिनुपर्छ भन्ने खालको आजको मान्यता सेट भइसकेको अवस्था छ. समस्या यहाँ के छ भने एउटा व्यक्तिले जब 2-3 देशको नागरिकता बोकिदिन्छ, एउटा व्यक्तिले जब 3-3 देशको नागरिकता बोकिदिन्छ, एउटा व्यक्तिले गलत तरिकाले जब म्यासिभ रूपमा यो जुन राज्यले दिने अवसरहरूको तपाईँको मल्टिपल देशबाट जो उपयोग गर्दैछ त्यतिखेर चाहिँ समस्या आउँछ. नागरिकता पाउनुपर्छ भनेर कुनै पनि देशवासी यो मुलुकभित्र बसेको कुनै पनि देशवासीले चाहे त्यो झापाको होस् चाहे त्यो मोरङको होस् चाहे ओखलढुङ्गाको होस् चाहे तपाईँको के छ भने बाजाङ बाजुराको होस् अथवा मधेसको सप्तरीसिराको होस् कुनै पनि यो देशको बासिन्दाले आफ्नै दाजुभाइले नागरिकता पाउनु हुँदैन भन्ने खालको मानसिकता राख्छ जस्तो मलाई चाहिँ लाग्दैन. प्रत्येकले पाउनुपर्छ. तर हाम्रो अब कन्सर्न के मात्र छ भने म तपाईँलाई भन्छु जो यो देशको रियल नागरिक छन् जस्तै मानव तपाईँ एकछिनकाले भारतको बिहारीहरूलाई तपाईँले नागरिकता बाँडिदिनुभयो, पाकिस्तानको मुसलमानहरूलाई तपाईँले नागरिकता बाँड्नुभयो, तपाईँको बङ्गलादेशको व्यक्तिलाई तपाईँले नागरिकता पाकिस्तानको अर्सदिया के भने समुदायको व्यक्तिहरू धेरै सङ्ख्यामा नेपालमा आएर तपाईँको रिफ्युजी स्टेटसमा बसिरहेको अवस्था छ. सोमालियाको पनि केही व्यक्ति नेपालमा आएर रिफ्युजी स्टेटसमा बसिरहेको अवस्था छ. इरानको समेत नेपालमा रहेछ. तपाईँको म्यानमारकै रोहिङ्गा मुसलमानहरू 3-4 हजारको सङ्ख्यामा पुगिसक्यो जब रजिस्टर्ड भएको मात्र 375 जना देखाउँछ डाटाले होइन. भारतकै पनि कति व्यक्तिहरू नेपालमा आएर बसिरहेको अवस्था छ. भनेपछि हाम्रो अब जो यो देशलाई प्रेम गरेर यो देशको विषयमा सोच्दछ त्यसको लागि मेजर कन्सर्न के हो भने यस्तो समुदायले चाहिँ पाउनु भएन नागरिकता. हेर्नुहोस् जो रियल जसको चाहिँ पुर्खो र सदियोदेखि मधेसको भूभाग पहाडको भूभागमा बसोबास गरिरहेका व्यक्तिहरू छन् तिनीहरूलाई यदि नागरिकताबाट वञ्चित गऱ्यो भने त्यो धेरै ठुलो भूल हुन्छ हाम्रो. केही किन्तु कदञ्चित अडचन अप्नाएर यदि वञ्चित गरिन्छ भने त्यो ठुलो अपराध हुनेछ. तर यहाँ समस्या के भइरहेको छ म तपाईँलाई एउटा सानो उदाहरण मात्र दिन्छु. म्यानमारबाट 2012 सालमा आएको एउटा रोहिङ्गा 4 जना रोहिङ्गा मुसलमानले नेपाल प्रवेश गरिसके पश्चात तपाईँको मोरङ जिल्लाबाट पासपोर्ट बनाएर साउदी अरब उडिसकेको अवस्था छ. जब यो ड्युरेसनमा त नागरिकता कम्प्लिटली रोकिएको थियो. मेरै टचमा मेरै हाम्रै साथीभाइहरू धेरैजना छन् जसले नागरिकता पाएको अवस्था छैन. अझ पनि नागरिकताको लागि उनीहरू दौडिरहेको अवस्था छ. त्यो व्यक्ति भोलि भोट हाल्नको लागि नेपाल आउन सक्छ होइन. मजाले पासपोर्ट छ भने चाहिँ मजाले आउँदैन त. कस्तो कुरा गर्नुभयो तपाईँको इलेक्ट्रोनिक डाटा पोर्टल सिस्टममा जब उसको इन्टरभ्यू भइसक्यो आउँछ. भोट हाल्नको लागि मात्र होइन, भोलिको दिन ऊ चुनावै लड्न पाउँछ. त भोलिको दिन तपाईँले सुन्नुहुन्छ मोरङमा गएर त्यो व्यक्ति मेयर बन्यो, मोरङमाबाट प्रतिनिधि सभा सांसद भयो, बन्न सक्छ. उसँग अधिकार छ किन देशको नागरिक भइसक्यो नि त. अब उसलाई कसरी रोक्न पाउँछ? कसैले पनि रोक्न पाउँदैन. भनेपछि क्षणिक किनकि हाम्रो देश त करप्सन इन्डेक्समा पनि सबभन्दा तल्लो स्तरमा छ होइन. यहाँ चाहिँ व्यापक रूपमा भ्रष्टाचार छ भन्ने कुरा हामीले सबैले स्वीकारेका छौँ. यहाँको कर्मचारी तन्त्रले त 100 रुपियाँ 200 रुपियाँको लागि निम्ति राष्ट्रियता बेचिरहेको अवस्था छ. यो चिजलाई यदि रोकिएन भने मुलुक कसरी भन्छ भन्नुहोस् एउटा कुरा. सधैँ मधेसको जुन मूलवासी छ, मधेसको जुन थारूको जुन थारूवासीहरू छ, तपाईँको पहाडको शेर्पाहरू छ, लिम्बूहरू छ, तिनीहरूलाई राष्ट्रियताको घुचघुचाहाटमा राखेर तिनीहरूलाई सधैँ हेपेर तिनीहरूलाई चाहिँ तपाईँको जुन अवसरहरू छ त्योबाट वञ्चित बनाएर यदि यो मुलुक अगाडि बढ्न खोज्छ भने कसरी बढ्न सक्छ? सम्भवै छैन. हामीले त रोक्नु पऱ्यो यो समूहलाई जसलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थपूर्तिको निम्ति केही व्यक्तिले देशमा प्रवेश मात्र गराउने होइन कि प्रत्येक रोहिङ्गियाले नेपाल प्रवेश गर्दै गर्दाखेरि 2-2.5 लाखभन्दा बढी पैसा तिरेको छ. त्यो 2-2.5 लाख लिने दलालजीको त्यो पहिचान गर्नुपर्दैन नेपाल सरकारले.
त्यो रोहिङ्गा मुसलमान जो बङ्गलादेश भारत हुँदै नेपाल प्रवेश गरेका छ त्यो बिचमा दलालहरू प्रत्येकले 2 लाख 2.5 लाख रुपियाँ लिएको छ जब तिनीहरू एकजनाको सङ्ख्यामा नेपालमा प्रवेश गऱ्यो त्यतिखेर गृह मन्त्रालय के हेरेर बस्थ्यो गृह मन्त्रालयको विभिन्न सचिवजीहरू के हेरेर बसिरहनु भएको थियो मलाई भन्नुहोस् कि तिनीहरू पनि बिचौलियाहरूको सेटिङमा बसेर त्यो सारा रोहिङ्गाले नेपालमा छिराएको र त्यसरी नै जसरी एउटा रोहिङ्गाको एउटा उदाहरण मैले जोडेँ त्यसरी तिब्बतीयन शरणार्थीहरू नेपालमा छिरेको अवस्था देखिन्छ त्यसरी अन्य मुलुकको शरणार्थी पनि नेपालमा छिरेको अवस्था देखिन्छ र यहाँ तिनीहरूले के महसुस गरिरहेको छ भने अरू देशको कम्पेरिजनमा नेपालमा जीवनयापन गर्न एकदमै सहज छ नेपालमा कहीँ पनि चेक पोइन्ट छैन यहाँ केही पनि समस्या छैन कसैले पनि राष्ट्रियता पनि सोध्दैन कसैले केही पनि केरकार पनि गर्दैन त्यही कारणले गर्दा उनीहरू एकदमै आराम तरिकाले बसिरहेको छ म तपाईँलाई एउटा सानो मात्र उदाहरण जोड्यो 2013 सालमा द वायर भन्ने पत्रिकामा लेखिएको छ पूजा सेन भनेर लेख्नु भएको रहेछ रोहित आलम भन्ने रोहिङ्गा मुसलमान एकजना उहाँले के लेख्नु भएको छ भने फ्रिडम हियर इज ग्रेटर देन अमेरिका नेपालमा जुन आजादी छ त्यो अमेरिकाभन्दा पनि एकदमै कडा छ भनेर एकदम व्यापक छ यहाँको फ्रिडम जे गरे पनि भयो कसैले सोधपुछ गर्दैन मौज मस्ती क्लब पनि जानु पऱ्यो डान्स बार पनि जानु पऱ्यो जे गर्न पनि पाइयो अब मेरो भनाइ के छ भने यो फ्रिडम होइन हेर्नुहोस् यो नेग्लिजेन्स हो राज्यले नसकेको अब यसको दुईवटा कारण हुनसक्छ कि त राज्यका अङ्गभित्र रहेका केही व्यक्तिहरू पनि बिकेको हुनसक्छ केही व्यक्तिले दलाली प्रवृत्ति अप्नाएको हुनसक्छ दोस्रो कारण के हो राज्यलाई यो सेन्स यो इस्युको ग्राभिटीको विषयमा जानकारी नै नभएको हुनसक्छ यो दुईवटा कारण दुईवटामध्ये अब जे कारण पनि हुनसक्छ त्यही भएर हामी सिरियस हुनु पनि बेला आइसकेको छ विनयजी जस्तै सरकारले के गर्यो के गरेन भन्ने कुराहरू त छतासुल्लो भइसकेको छ नाङ्गो भइसकेको छ किनभने नेताहरू जसले यो देशलाई लिड गरिरहेको छ उहाँहरू भनेको चाहिँ ओल्ड स्कुलिङ एउटा ओल्ड कन्सेप्टबाट आएको उहाँहरूले चाहिँ के गरिरहेछ भन्ने कुरा चाहिँ लकडाउनमा पनि के गरिरहेछ जनताको इच्छा चाहनाहरूलाई सम्बोधन गरेको गरेन भन्ने कुरा चाहिँ नाङ्गिसकेको अवस्था छ तपाईँ जस्तो युवाहरूले होइन र तपाईँ जस्तो युवाहरू मिडियाकर्मीहरूले चाहिँ यो देशमा जिम्मेवारी लिन सकेन भने सायद तपाईँले भने जस्तै यो नेपाल डिजास्टर हुने जाने सम्भावना देखियो अब एउटा कुरा भने सरकारले के गर्यो के गरेन भन्ने कुरा चाहिँ नाङ्गो भइसकेको अवस्थामा तराईका मधेसका तपाईँ जस्ता युवाहरू तपाईँ डक्टर गरेका युवाहरू तपाईँ जस्ता युवाहरू लाचार भएको अवस्था होइन किन तपाईँहरूले सरकारको मात्रै चाहिँ भर गरेर बस्नुभयो अथवा यहाँका नागरिकहरू जब जस्ता युवाहरूले जस्तै ब्युरोक्रेसीको कुरा छ सरकारको मातहतमा रहेका सरकारी तलब खाएका के अरे चाहिँ कर्मचारीहरूले राम्रो काम गरिदिएको भए वा भेरिफिकेसन राम्रो गरिदिएको भए त तपाईँले अघि भन्नुभयो रियल भूमिपुत्र यो देशको चाहिँ नागरिक आदिवासी भनौँ भूमिपुत्र भनौँ वर्षदेखि यो देशमा चाहिँ यो देशमा माटोमा उसले पसिना बगाएर चाहिँ आफ्नो जीवनलाई धानिरहेको अवस्था गरिबीको हालतमा त्यस्ताहरूले नागरिकता पाइराखेको छैन भनेर भन्नुभयो त्यो जिम्मेवारी तपाईँ जस्तो डक्टर गरेका युवाहरू तराईका मधेसका युवाहरूको जिम्मेवारी होइन र तपाईँले त्यही कारणले अहिले तपाईँ जस्ता युवाहरू र सचेत युवाहरू र के अरे चाहिँ तराईका युवाहरू मधेसका युवाहरूले सरकारकै मुख ताक्नाले आज देश यो हालतमा गएको होइन र त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ तपाईँ हुनुहुन्न अहिले एउटा कुरा सुन्नुहोस् मैले यो कुरा बुझिसके पश्चात एउटा कुरा कुनै पनि व्यक्तिले के गर्न सक्छ त्यो भिन्नता हामी बुझौँ है राष्ट्र लास्टमा कुनै पनि मुलुकमा एक्सन लिने भनेको गभर्मेन्टले नै हो हेर्नुहोस् हामीले सरकारलाई सचेत गराउन सक्छौँ कि त हामी आफै भोलिको दिनमा सरकार बन्नुपर्ने अवस्था आउँछ हामी त अहिले के छौँ झकझगाइरहेका छौँ हामीले यो समस्याको ग्राभिटीलाई सरकारले विभिन्न तपाईँहरूको मिडियाबाट होस् अथवा विभिन्न ठाउँ ठाउँमा तपाईँको बोलेर होस् अथवा शोधपत्र लेखेर होस् अथवा जे गरेर होस् हामीले यसको ग्राभिटीको निम्ति सचेत गराउने प्रयास हामीले गरिरहेका छौँ यो विषयमा सरकार संवेदनशील नभएको भने सरकार संवेदनशील छ सरकारसम्म जानकारी नपुगेको पनि होइन सरकारसम्म जानकारी पनि पुगिसकेको अवस्था छ तर जुन खोक्रो राष्ट्रवादको डम्फू यहाँ पिटिँदैछ जुन खोक्रो राष्ट्रवादको नारा फिजाएर जुन तपाईँको जनताले बेक्कु बनाउने प्रवृत्ति हाम्रो यो मुलुकमा बढ्दो अवस्थामा छ त्यो खोक्रो राष्ट्रवादले यहाँ समस्या सिर्जना गरेको हो किन कारण म तपाईँलाई भन्छु एउटा भन्नुहोस् केपी शर्मा ओलीले जब समीम मियाँ अन्सारी भन्ने एकजना व्यक्ति हुनुहुन्छ उहाँलाई आफ्नो पार्टीमा प्रवेश गराउँदै गर्दाखेरि उहाँको जुन विभिन्न कार्यकर्ताहरूको लस्कर लागेको थियो एउटा पार्टी प्यालेसमा उहाँ पार्टी प्रवेश गर्ने बेलामा त्यतिखेर त्यो सारा व्यक्ति रोहिङ्गा मुसलमानको तपाईँको कपनको र हात्तीगौडाको क्याम्पबाट रोहिङ्गा मुसलमानहरूलाई ल्याएर त्यो कार्यक्रममा प्रवेश गराइएको थियो तिनीहरूसँग के सौदाबाजी भएको त्यो विषयमा तपाईँको एकचोटि पनि केपी शर्मा ओली प्रधानमन्त्रीले तपाईँको सोध्नु पर्थ्यो नि त्यसको वरिपरि बसेका व्यक्तिहरू जो चाहिँ तपाईँको सल्लाहकार छन् महिनाको 2 लाख 4 लाख चाहिँ तलब मात्र खाइरहेको अवस्था छ विभिन्न अवसरहरू लिइरहेको अवस्था छ विभिन्न तपाईँको सेवा सुविधा लिइरहेको अवस्था छ त्यो व्यक्तिहरू एकचोटि पनि अनुसन्धान गर्नुपर्छ पर्छ कि पर्दैन कि यो ठाउँमा उपस्थित भएका व्यक्तिहरू वास्तविक रूपमा मेरो पार्टीको कार्यकर्ता हो कि होइन वास्तविक रूपमा मैले सौदा गर्दै गर्दाखेरि कतै राष्ट्र त तपाईँको राष्ट्रसँग त अहित त हुँदैछ छ कि छैन त्यो विषयमा अनुसन्धान गर्नुपर्ने हो कि होइन तर त्यस्तो गरिएन त्यो सारा कार्यक्रममा सम्पूर्ण रोहिङ्गा मुसलमानहरूसँग तपाईँको उनीहरूको जीवनयापन सहज बनाइदिने उनीहरूलाई समयको कालखण्डमा नागरिकता वितरण गर्ने र उनीहरूलाई रोजगार पनि दिने
खालको तपाईँको सहमति गरेर त्यो कार्यक्रममा लगिएको थियो. त्यसको साक्षी सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समेत हुनुहुन्छ. आज त्यही समी मिया अन्सारी तपाईँको राष्ट्रिय मुस्लिम जुन आयोग छ त्यसको तपाईँको अध्यक्ष समेत बनिसकेको अवस्था छ. अब भन्नुहोस् यो देशसँग राष्ट्रघात कसले गरिरहेको अवस्था छ? अब तपाईँको एउटा कुरा मलाई भन्नु, कुनै पनि मुलुकमा विश्वको तपाईँको इतिहासले देखाएको छ, विभिन्न सोसियोलोजिकल पोलिटिकल साइन्सले बताएको चिज हो, कन्फ्लिक्टको सबभन्दा ठुलो जननी भनेको रिसोर्स माथिको कन्फ्लिक्टले गर्दाखेरि वार हुने हो क्या. सिभिल वारको पनि मेन स्रोत तपाईँको के छ भने मूल नै त्यहीँनिरबाट उत्पन्न हुन्छ. जब तपाईँको साधन स्रोतमाथिको हैकमवाद जब प्रमाणित गर्नतिर लाग्छ व्यक्ति, त्यसको असमान वितरण जब हुन थाल्छ, त्यतिखेर चाहिँ तपाईँको के छ भने कन्फ्लिक्टको सिनेरियो आउँछ. भोलिको दिनमा अहिले जब आदिवासी जनजाति मधेसी थारूले जब आफ्नो अधिकार यो मुलुकभित्र माग्दै गर्दाखेरि यत्रो ठुलो समस्या भएको छ. 62-63 जनआन्दोलन भयो, 63-64 मधेस आन्दोलन भयो, त्यसपश्चात थरवट आन्दोलन भयो, जनजातिले समय कालखण्डमा सधैँ आन्दोलन गरिरहेकै अवस्था छ, विभिन्न दलितहरूले ज्यान गुमाइरहेकै अवस्था छ, आफ्नो अधिकार सम्पन्नता गराउनको निम्ति मात्र. अब भोलिको दिनमा तपाईँ इमेजिन गर्नुहोस् न, रोङ्गिया मुसलमानले पनि आएर आफ्नो अधिकार माग्यो भने के गर्नुहुन्छ तपाईँ? जो कि म तपाईँलाई एउटा कुरा भन्छु, नेपाल वास्तविक रूपमा रिफ्युजीहरूलाई राख्नुपर्ने बाध्यात्मक परिस्थिति नेपाललाई केही पनि छैन, किनकि नेपाल चाहिँ 1951 जुन रिफ्युजी कन्भेन्सन छ त्यसमा पनि हस्ताक्षर गर्ने मुलुक होइन नेपाल. त्यसपछि दोस्रो कुरा के छ भने 1967 प्रोटोकल रिलेटिङ टु द स्टेट्स अफ रिफ्युजिज, स्टेटस अफ रिफ्युजिज भन्ने जुन सन्धि छ त्यसमा पनि नेपालले सही गरेको छैन. भनेपछि नेपाल त कुनै पनि विश्वको रिफ्युजीलाई लिनुपर्ने केही पनि कारणै देखिँदैन क्या, र नेपालको हैसियत पनि वास्तविक रूपमा आज छैन. किनकि हामी एउटा के छ भने विकासशील र तपाईँको के छ भने विकासको गति समातिरहेको देशभित्र पर्दछौँ. हाम्रो यो दायित्व होइन, यो दायित्व तपाईँको अमेरिका इङ्ल्यान्ड लगायतको मुलुक हो जोसम्म सम्पन्न भइसकेको छ, विश्वभरिको ह्युमन राइटको वाच गर्ने जसले दायित्व बोकेको छ, विश्वभरिको तपाईँको विकासको गतिको अभिभारा बोक्ने जसले दायित्व बोकेको छ, तिनीहरूको यो दायित्व हो, नेपालको दायित्वै होइन क्या. यो त हामीले यो हाम्रो के छ भने हाम्रो सिस्टमभित्र, हाम्रो राजनीतिक सिस्टमभित्र रहेका विभिन्न दलालहरूको तपाईँको के छ भने द्रव्य मुह र त्यसपछि आफ्नो सत्ता टिकाइ राख्ने लालसालाई पूर्ति गर्नको निम्ति यो जुन समय कालखण्डमा राष्ट्रघात भएको छ यो भोलिको दिनमा हेर्नुहोस् धेरै ठुलो समस्या बल्झाउनेवाला छ मुलुकमा. विनयजी, हामी यस विषयमा अझै विस्तृत रूपमा चर्चा गर्नेछौँ शरणार्थी विशेषमा. अहिले हामी चाहिँ नागरिकता विधेयकको नेपालमा चाहिँ त्यसको प्रभावहरूको विषयमा र यहाँका मूलवासीहरू पछि परिरहेको अवस्थामा अथवा यसैभित्र हामी चाहिँ सेन्ट्रलाइज भएर चर्चा गर्नेछौँ. अब तराईका मधेसका भूमिपुत्रहरू एकदमै पछि परिरहेको अवस्था, तपाईँले भनेअनुसार अहिले चाहिँ बिहारीहरू आएर चाहिँ तराईमा राजनीति गरिरहेको अवस्था, अब कसरी यो समस्यालाई हल गर्न सकेला कि अब भूमिपुत्रहरू तपाईँ जस्ता भूमिपुत्रहरू तपाईँले आफूलाई भूमिपुत्र भन्न रुचाउनुहुन्छ नि? होइन, हो नै रुचाउने होइन कि, हो नै त हो भने तपाईँ जस्ताहरू युवाहरू अब कसरी अगाडि आउने? मैले उठाइरहेको छु तपाईँले अस्तिको मात्र तपाईँले हेर्नुभयो होला, सायद त्यहीबाट तपाईँले मेरो बारेमा जानकारी पनि पाउनुभयो. दुईवटा कुरा हामी प्रश्न हुनुपर्छ. पहिलो कुरो के हो भने यदि यो समस्याको उठान गरिएन भने भोलिको दिनमा तपाईँको के छ भने धेरै जान्ने जानी फगेर त्यसपछि धेरै तपाईँको के छ भने म दुईवटा कुरा मात्र सोध्न चाहन्छु सबैलाई जसले तपाईँको इन्टरभ्यू हेरिरहनु भएको छ उहाँहरूलाई सोध्छु. यदि वास्तविक रूपमा प्रत्येक देशले त्यहाँ प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई नागरिकता दिने भएको भए, प्रत्येक व्यक्तिलाई प्रत्येक अवसर दिने भएको भए विश्वमा किन असमानताहरू छ म तपाईँलाई भन्छु. त्यसो भए अमेरिकाले त्यहाँ प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई किन जान दिइरहेको अवस्था छैन? किन उसले प्रत्येक देशमा आफ्नो काउन्सिलर सेन्टर राखेर प्रत्येकलाई भिजा इन्टरभ्यू गर्नुपर्ने कारण के छ? पहिलो प्रश्न मेरो है. दोस्रो प्रश्न मेरो के छ भने दुवै कतारमा जब एउटा नेपाली जान्छ भने उसलाई 1000 रियालमा चाहिँ तपाईँको के छ भने उसको चाहिँ स्यालेरी तोकिन्छ, त्यहीँनिर एउटा सामान्य कतारी नागरिकको $70,000 पर क्यापिटा इन्कम छ, यो भिन्नता किन्न छ त? किन हो त यो किसिमको असमानता? बराबरी हुनुपर्ने हो नि, त्यहाँ प्रवेश गर्ने प्रत्येक व्यक्तिले सेम किसिमको अधिकार पाउनुपर्ने होइन, पाउनुपर्ने हो नि. यहाँ चाहिँ विभिन्न के छ भने पण्डितहरूले तपाईँको विभिन्न किसिमका प्रपञ्चहरू रचेर दुनियाँ चाहिँ तपाईँको गफ लडाएर जे तपाईँको मुलुकै सिद्ध्याउने खालको प्रपञ्चहरू यहाँ रचेको देखिन्छ. मैले दुईवटा मात्र प्रश्न दिएँ, अमेरिका सम्बन्धी र कतार सम्बन्धी, कसैले पनि यो विषयमा जवाब दिन सक्दैन. किनकि कारण के हो भने फ्रेन्च कन्सेप्ट अनुसार जुन स्थापित स्टेट र नेसन स्टेटको कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ आफ्नो नागरिकको हकमा मात्र लागू गरिएको हो. किनकि राज्यको सिद्धान्त यही अनुरूप आएको नि त. आजभन्दा 200-300 वर्ष अगाडि कुनै पनि यो ग्लोबमा कतिवटा मुलुक थिएन नि त. मुलुक आजभन्दा केही वर्ष अगाडि मात्र तपाईँको के छ भने 70-80 वटा मुलुक मात्र थियो, तर आज आएर 209 वटा मुलुक भइसकेको छ. किन? कारण के छ भने त्यो परिवेशमा बस्दै गर्दाखेरि त्यहाँ रहेका विभिन्न भाषाभाषी विभिन्न तपाईँको के छ भने जात जातिहरूले आफ्नो अधिकार सम्पन्न हुन सक्ने परिस्थिति देखिसकेपछि छुट्टिँदै गएर विभिन्न राज्यहरू स्थापित हुँदै गएको हो. सँगै किन बस्न सकेन तिनीहरू? मान्छे त आखिरमा सबै मान्छे नै हो नि, सबैले सेम किसिमको अधिकार एक्सपिरियन्स गर्नुपर्ने थियो नि त, किन गर्न दिइएन त?
अन्य छुटेको त्यो मेरो भनाइ के छ भने मुलुकभित्र प्रवेश गर्ने हरेक व्यक्तिलाई तपाईँले यदि नागरिकता बाँड्न थाल्नुभयो प्रत्येक व्यक्तिलाई तपाईँको पासपोर्ट बाँड्न थाल्नुभयो र प्रत्येक व्यक्तिलाई चाहिँ राज्यको मुख्य अङ्गमा पुर्याउन थाल्नुभयो त ठुलो त्यो तपाईँको समस्या तपाईँको के हुन्छ भने यहाँ भित्रिन्छ म तपाईँलाई भारतको मात्र एउटा म त उदाहरण दिन्छु आज मात्र भारतमा एउटा अर्डिनेन्स गृह मन्त्रालयले त्यहाँ पास गरेको अवस्था छ कि पाकिस्तान त्यसपछि बङ्गलादेश र म्यानमारको जुन नन मुस्लिम ब्याकग्राउन्डको व्यक्तिहरू छ भनेको हिन्दू भयो सिख भयो बुद्धिस्ट भयो र जैन समुदायको व्यक्तिहरू तिनीहरूलाई चाहिँ नागरिकताको लागि अनलाइन एप्लिकेसन दिने तिनीहरूले चाहिँ नागरिकताको स्टेटस पाउनेवाला छ भन्ने किसिमको तपाईँको त्यहाँनिर आज मात्र बिल पारित भएको अवस्था देखिन्छ म प्रश्न गर्न चाहन्छु जो धेरै जानी फकिरहरू छन् तिनीहरूलाई त्यो नन मुस्लिमको लागि मात्र सेपरेटली किन त्यो अर्डिनेन्स बिल पास भयो त के मुस्लिमहरू तपाईँको मानव होइन तिनीहरू पनि त हो नि त तर किन गर्यो त भारतले के उसको रणनीतिक कारण होला नि त त्यही कारणले गर्दा नै गरेको हो पाकिस्तानको केही सर्टेन स्टेटमा कुनै पनि हिन्दू मन्दिर बन्ने खालको त्यहाँ प्रतिबन्धै छैन कुनै पनि हिन्दू मन्दिर तपाईँको बन्नै दिँदैन त्यसले किन दिँदैन भन्न दिनु पर्थ्यो नि त उसले पनि दिँदैन नि होइन उसको आफ्नै केही किसिमको रणनीतिक प्रतिबन्ध होला त्यही हिसाबले उसले आफ्नो राज्य निर्माण गरेर राज्य त उसको स्टेबल हुनु पऱ्यो भोलिको दिनमा सबै चिज इन्टरटेन गर्न थाल्नु राज्य त फ्रेजाइल हुन्छ राज्य त मुलुक त सिद्धेर जान्छ त त्यही कारणले गर्दा के छ भने आफ्नो हकितको निम्ति र आफ्नो के छ भने सर्टेन प्रोस्पिरिटीलाई र मुलुकलाई टिकाउनुको निम्ति त्यो राज्यलाई टिकाउनुको निम्ति राज्यले केही हतियारहरू केही तपाईँको के छ भने नियम कानुन अख्तियार गरेको हुन्छ त्यो अख्तियार गरेकै कारणले गर्दा न त्यसको सेपरेट र डिफ्रेन्ट आइडेन्टिटी छ भने चाइना नेपाल र भारतमा के फरक छ त तिनटै ठाउँ त यहीँ पृथ्वीकै ठाउँ हो तपाईँ सामान्य रूपले हेर्नुहोस् न आखिरमा यहाँ जुन पानी हामी पिइरहेको अवस्था छ भारतमा गएर पनि त्यही पानी पिउनेछु र तपाईँको के छ भने चाइनामा गएर पनि त्यही पाउने पानी पिउनेवाला छ यहाँ जे भात खान्छु त्यहाँ पनि त्यही खान्छु त्यहाँ पनि त्यही खान्छु तर तिनटैको स्टेटस भिन्न छ नि त तिनटैको पासपोर्टको स्ट्रेन्थ भिन्न छ नि त तर मेरो भनाइ चाहिँ के छ भने नेपालभित्र प्रवेश गरेका प्रत्येक व्यक्तिले नागरिकता पाउनुपर्छ भने होइन यहाँ त व्यक्तिलाई प्रवेश गराइनुपर्ने केही कारणै छैन मैले सुन्यो भने किन हामीले रिफ्युजी सम्बन्धी विभिन्न सन्धिहरू कुनैमा पनि नेपालले सिग्नेटरी हुँदैन त्यही भएर हामी चाहिँ कुनै पनि हिसाबले तिनीहरूको चाहिँ भारलाई कम गरिदिने अरू मुलुकको भारलाई चाहिँ एक्स्ट्रा नलिने म तपाईँको प्रश्नको फेरि जवाब दिन्छु र तपाईँले जहाँसम्म मधेसको सवालमा कुरा गर्नुभयो भने हामी एकदम कटिबद्ध छ हेर्नुहोस् मैले समयको कालखण्डमा पहिलेदेखि नै बोल्दै आएको कुरो के हो भने जो जहाँको व्यक्ति छ उसले त्यो ठाउँको विषयमा मात्र सोच्न सक्छ र त्यो ठाउँको विकासको निम्ति मात्र उसले एजेन्डा सेट गर्न सक्छ त्यही कारणले गर्दा लोकल पार्टिसिपेसनको कन्सेप्ट आएको र त्यही कारणले गर्दा म आजभन्दा 10 वर्ष अगाडि पनि यो जुन आरक्षण र समानुपातिक समावेशताको लागि सङ्घर्ष गर्दै आएको छु मेरो भनाइ के हो भने धनुषा विकास गर्नको निम्ति धनुषाकै मान्छे चाहिन्छ सोलोखुम्बुको मान्छेले गएर धनुषाको विकास गर्दैन सप्तरी विकास गर्नको निम्ति सप्तरीकै मान्छे चाहिन्छ तपाईँ के छ भने अर्घाखाँचीको मान्छेले गएर त्यो सप्तरीको विकास गर्दैन त्यसले गएर सौदाबाजी मात्र गर्ने हो मोलमलाई गर्ने हो बार्गेनिङ गर्ने हो र पैसा कुम्ल्याउने हो फर्क्यो आफ्नो अर्घाखाँचीमा त्यही कारणले गर्दा यहाँबाट के प्रश्न हुनुहोस् भने लोकल पार्टिसिपेसन जो त्यहाँका स्थानीय मूल बासिन्दा छ त्यसको सहभागिता बिना कुनै पनि मुलुकको विकास सम्भव छैन आज तपाईँले कुनै तपाईँको मोतिहारीबाट मान्छे ल्याएर तपाईँको आज तपाईँको के छ भने तपाईँको रक्सोलबाट मान्छे ल्याएर अथवा तपाईँको पत्थरगन्जबाट मान्छे ल्याएर तपाईँले यदि जनकपुर विकास हुन्छ भन्ने खालको सोचाइ यदि मधेसी जनताले राख्नु भएको छ भने आज जस्तो अवस्था छ हाम्रो 200 वर्ष पछि त्योभन्दा बढी खाली लाग्दो परिस्थिति सिर्जना हुनेवाला छ सचेत हुनु आग्रह तपाईँहरूले किन यो उठा कुरा उठाउनु भएको छैन त्यसो भने तपाईँ हामी पटक पटक हामी कसरी उठाइरहेको छ मैले तपाईँको मिडियाबाट उठाइरहेको छु मैले विभिन्न मिडियाबाट बोल्दै आएको छु इफेक्टिभ मजाले भइरहेको छ तपाईँ एउटा कुरा विश्लेषण गर्नुहोस् अहिले नै जुन तपाईँको इफेक्टिभ नभएको भने मजाले इफेक्टिभ भइरहेको अवस्था छ रोकिएको छ जुन नागरिकता वितरण गर्ने जुन क्रियाकलाप अगाडि बढ्नेवाला छ त्यो रोकिया छ नि त किन वितरण गरेन त नागरिकता यदि केपी शर्मा ओली जुन चाहिँ तपाईँको विभिन्न अध्यादेश ल्याएर पटक पटक संसद डिजल्भ गर्न सक्षम हुनुहुन्छ पटक पटक तपाईँको विभिन्न तपाईँको आज मात्र बजेट अध्यादेशकै मार्फतबाट आउँदैछ हामीले तपाईँको डिबेट गर्दै गर्दाखेरि भनेपछि किन केपी शर्मा ओलीले नागरिकता बाँड्न सकेन त भइसक्यो नि एक हप्ता हुन लागिसक्यो अध्यादेश नागरिकता सम्बन्धी आयो लकडाउनको कारणले पनि होला होइन जेसुकै कारण उसले सक्थ्यो नि त बजेट आइरहेछ सबै क्रियाकलाप त भइरहेछ त्यसको प्रष्ट कारण के हो भने राष्ट्रघाती कुनै पनि कदम सहजै चाल्न सकिँदैन कि उहाँले आफ्नो सत्ता समीकरण मिलाउनको निम्ति कि आफ्नो प्रतिद्वन्दीहरूलाई झुलाउनुको निम्ति मन ठाकुर राजेन्द्र लगायतको व्यक्तिहरूलाई बेकु बनाउनको निम्ति यो प्रपञ्च रचेको हो रचेको हुनसक्छ तर तपाईँ के छ भने यसलाई इफेक्टिभ रूपमा लागू गर्दाखेरि मुलुकमा त ठुलो विध्वंस मचिन्छ यो कसरी स्वीकार्ने होला विनय त्यसो भने तराईका मधेसका तपाईँ जस्तो युवाहरूले त्यहाँका भूमिपुत्रहरूले किन बिहारीहरूलाई रोक्न सक्दैन किनभने काठमाडौँको मानिसहरू र पहाडको मान्छेहरूलाई त थाहा छैन जस्तै मेरो ठाउँ गाउँमा टोलमा को आएर पसेछ भन्ने कुरो त मलाई थाहा हुन्छ नि तपाईँलाई थाहा हुँदैन र तपाईँहरूले किन रोक्न सकिरहेको छैन गृह मन्त्रालयमा म तपाईँलाई भन्छु आजभन्दा लगभग जब राजेन्द्र महतो तपाईँको उद्योग वाणिज्य कि गृह के अरे तपाईँको स्वास्थ्य मन्त्री स्थिति मन्त्री नै भएको बेला अलरेडी तपाईँको अख्तियार अनुसन्धान आयोगमा निवेदन परिसकेको अवस्था छ त्यसमध्ये त्यसपछि तपाईँको गृह मन्त्रालय यो सम्बन्धी कारवाही पनि अगाडि बढाएको अवस्था थियो
तर एक्सन लिन सकेन. अब तपाईँ एउटा गर्नुहुन्छ, यो तपाईँ एउटा नागरिकको हैसियतले तपाईँले गएर एक्सन लिने त होइन नि, मैले व्यक्तिगत रूपमा एक्सन गएर लिने त होइन, मैले त राज्यको विभिन्न निकायलाई झकझकाउने हो, सचेत गराइदिने हो उसलाई एक्सन लिनको निम्ति. तर जब यी व्यक्तिहरूले एक्सन लिन सक्दैन भनेपछि हामी जनतामा जान्छौँ, ल यो देशमा यसरी हुँदैछ, अब तिमीहरूले हामीलाई साथ देऊ. र त्यो परिस्थिति अहिले मैले गर्न खोजेको थिएँ, मैले जनतालाई सचेत गराउन खोजिरहेको छु. यो मुलुकभित्र बसेका जनता, यो मुलुक बाहिरभित्र बसेका नेपाली दाजुभाइहरू सबैले मैले आग्रह के गर्दछु भने, अब यो नालायक निकामाहरूले सकेनन्, हाम्रो एजेन्डा यो हो, हामीले साथ देऊ. किनकि अब त अनि त्यस पश्चात चाहिँ हामी ठाउँमा पुगिसकेपछि हामीले एक्सन लिन्छौँ. तपाईँको प्रमुख एजेन्डा के हुन्छ यदि तपाईँहरू राजनीतिक दलबाट पावरफुल भएर चाहिँ सत्तामा जानुभयो भने? हाम्रो सबैभन्दा प्रमुख एजेन्डा म तपाईँले सुरुदेखि भन्छु, सबभन्दा प्रमुख एजेन्डा हाम्रो के हो भने, समानुपातिक समावेशता पूर्ण रूपले हामी विश्वास गर्छौँ. यो भूमिभित्र बसोबास गरेका सम्पूर्ण नागरिकले नागरिकता पाउनुपर्छ. बाहिरको कुनै पनि किसिमको शरणार्थी हामीलाई एक्सेप्टेबल हुँदैन, चाहे सिरियाबाट होस्, भारतबाट होस्, जुनसुकै ठाउँबाट होस्, किनकि हामी सिग्नेटरी हुँदैनौँ. र तर चाहिँ यो मुलुकको यो परिधिभित्र 2072 सालभन्दा अगावि चाहिँ बसिरहेको कुनै पनि नागरिकलाई चाहिँ नागरिकताबाट वञ्चित गरिनु हुँदैन, त्यसमा हामी प्रष्ट छौँ. तर इलिगल रूपले कसैले नागरिकता हासिल गर्न खोज्दैछ र त्यसलाई दिने व्यक्ति दुबईलाई चाहिँ कारवाहीको दायराभित्र हामी जसरी पनि भए पनि ल्याउँछौँ. मधेस र तराईमा बिहारीहरू भारतबाट जसरी छिर्छ त्यो समस्या हो कि होइन ठ्याक्क भन्नुहोस्? होइन, यस्तो मैले यो त तपाईँले यो इन्टरभ्यूको कालमा मैले धेरैचोटि बोलिसकेँ. 2036 साल पश्चात तपाईँको अब राजेन्द्र महतोकी उदाहरण लिनुहुन्छ भने, राजेन्द्र महतोको इतिहास हेर्दै जाँदाखेरि 2034 सालमा राजेन्द्र महतोले नागरिकता लिएको देखिन्छ, 2036 सालमा उसको बुवाले लिएको अवस्था छ. उहाँको श्रीमती पनि तपाईँको बिहारी नागरिक नै हुनुहुन्छ. र त्यस पश्चात चाहिँ तपाईँको के छ भने, 2020 पहिलोपटक राजेन्द्र महतोको बुवा नेपाल प्रवेश गर्दाखेरि भने भारतमा उहाँलाई खान पनि समस्या भएको थियो उहाँको बुवालाई. अनि त्यो समस्या टार्नको निम्ति अहिले पनि राजेन्द्र महतोको तपाईँको काकापछि काकापट्टिको छोराछोरीहरू जति पनि छन्, उसको भाइ बहिनीहरू सबै चाहिँ तपाईँको बिहारमै छ. र त्यो समस्या टार्नको निम्ति उसको बुवा चाहिँ नेपाल आएको अवस्था देखिन्छ. र त्यस पश्चात चाहिँ तपाईँको आजको मितिमा पनि राजेन्द्र महतोको अङ्गीकृत नागरिकता हो. र त्यसरी मन ठाकुरको पनि अवस्था त्यही छ. मन ठाकुरकोलाई पनि कसरी तपाईँहरूले पनि कुनै दिन इन्टरभ्यू लिने मौका पाउनु भने उहाँलाई सोध्नुहोस्, उहाँको पहिलो पुस्ता र उहाँभन्दा अगाडिको पुस्ताहरू खोइ कहाँ छ त नेपालमा? कहाँबाट महन्त ठाकुर अचानक दिव्य शक्ति लिएर नेपालमा प्रवेश गरेको हो कि, कि त तपाईँको उहाँको जन्मभूमि कुन हो, उहाँको पुर्ख्यौली घर कहाँ हो, त्यो सबै कुरा तपाईँले पाउनुहुन्छ एक्चुली भने सोध्नुहोस्. मलाई पनि जान्ने इच्छा छ. उहाँको केही पनि छैन, नेपालमा केही पनि छँदैछ, उहाँ पनि तपाईँ के छैन, आजको मितिमा पनि अङ्गीकृत नागरिकताधारी हो. उहाँहरूले के तर्क दिनुहुन्छ भने, जन्मसिद्ध नागरिकता लिए भन्ने किसिमको कुरा गर्नुहुन्छ. 2019-20 अथवा 2034-35 सालतिर नेपालमा जन्मसिद्धको प्रावधानै थिएन. जुन प्रावधान छँदैछैन त्यो प्रावधानबाट तपाईँ नागरिकता लिएको भन्नुहुन्छ भने त्यो कुरा कसरी ठहरिन्छ, सही कसरी ठहरिन्छ? तर यहाँ सत्ताको समीकरण मिलाउनको निम्ति यिनीहरूमाथि कारवाही केही पनि नभएको. यिनीहरूमाथि कारवाही हुने बित्तिकै मधेस मैले भागाभाग हुन्छ. त्यहाँ जति व्यक्तिले फर्जी तरिकाले गलत तरिकाले नागरिकता लिएको छ त्यो व्यक्तिहरू त्यहाँबाट लखेटिन्छ. 1-2-3 लेखेर राख्नुहोस्. यसलाई मिसइन्टरप्रिटेसन चाहिँ तपाईँहरू लगायतको मिडियाले के गर्नु हुँदैन भने, जो सही व्यक्ति छ, जो जेन्युन व्यक्ति छ, जो वास्तविक रूपमा डिजर्भिङ व्यक्ति छ, जो मधेसको भूमिपुत्र छ, जो सदियोदेखि मधेसमा बसोबास गरिरहेको छ, एउटा दलित व्यक्ति जो चाहिँ तपाईँको नागरिकताको महत्त्व बुझेको छैन, एउटा तपाईँको शिल्पी समुदायको व्यक्ति, एउटा तपाईँको मुसर दुसादहरू जो चाहिँ नागरिकताको महत्त्वको विषयमा बुझेको छैन, तिनीहरूसम्म चाहिँ नागरिकता पुर्याइदिने काम राज्यको हुनुपर्छ. तिनीहरूसम्म चाहिँ नागरिकताको महत्त्वको विषयमा बोलिदिने काम तपाईँ म लगायत व्यक्तिहरूको हुन्छ. तर गलत व्यक्तिहरू जसले नागरिकता लिन पल्किएका छन्, जो चाहिँ आफ्नो राजनीतिक भविष्यलाई स्थापित गर्नको निम्ति जो तपाईँको लालाइ छन्, तिनीहरूलाई फेरि रोकिनु पनि पर्छ क्या. यसको निम्ति मैले जे गर्नुपर्छ आफ्नो व्यक्तिगत तवरबाट, नेसनल, इन्टरनेसनल र लोकल जहाँ जहाँ गएर बोल्नुपर्छ, वकालत गर्नुपर्छ, मैले गरि नै रहेको छु र गर्छु पनि. र तपाईँ एउटा कुरा याद के गर्नुहोस् भने, र यसमा धेरैले सोचेको भन्दा मैले अस्तिको इन्टरभ्यूबाट मैले पाएँ, पृथक छ क्या एनालाइसिस मधेसको. मधेसी जनताहरूले पनि चाहेको यही नै हो कि वास्तविक रूपमा जो त्यहाँको रियल नागरिक छ तिनीहरू नै अगाडि बढ्नुपर्छ, तिनीहरूले हामीलाई रिप्रेजेन्ट गर्नुपर्छ. किनकि यदि यो समस्या नभएको म तपाईँले जोड्न चाहे, 2040 सालमा गजेन्द्र नारायण सिंहले सद्भावना परिषद नामको दल स्थापना गर्नुभयो. त्यहाँबाट निरन्तर रूपमा मधेसको अधिकारको निम्ति चाहिँ तपाईँको सङ्घर्ष गरिरहेको अवस्था देखिन्छ. 2040 सालबाट 2078 सालमा हामी आउँदै गर्दाखेरि 38 वर्ष त सद्भावना परिषदको स्थापना भएकै भइसक्यो होइन. त्यही सद्भावनाको प्रोडक्ट अहिलेको हाम्रो स्वास्थ्य मन्त्री हृदय त्रिपाठी पनि हुनुहुन्छ, राजेन्द्र महतो पनि छन्, र त्यसपछि तपाईँ के छ भने विभिन्न रामशाह यादव लगायत, अनिल कुमार झा लगायतका व्यक्तिहरू छ. यो 38 वर्षको राजनीतिक करियरमा तपाईँले पाउनुभयो भने उहाँले सोध्नु होला. हृदय त्रिपाठीले नि, उहाँ नवलपरासी संसदीय क्षेत्रबाट बिलङ गर्नुहुन्छ, नवलपरासी उहाँ जुन क्षेत्रबाट बिलङ गर्नुहुन्छ, सबभन्दा बढी गरिब, सबभन्दा बढी विमुख र सबैभन्दा अवसरबाट वञ्चित भएका नागरिकहरू त्यही ठाउँको छ. तर त्यही हृदयले आफूलाई चाहिँ ठुलो कुशल योजनाका राजनीतिका सुस्ताको आसपास पनि पऱ्यो सुस्ताको. एक्ज्याक्टली मैले त्यही भन्न खोजेको. र सबभन्दा बढी पीडित व्यक्तिहरू त्यहीँ बिलङ गरेको अवस्था देखिन्छ. राजेन्द्र महतो 3-3 पटक मन्त्री बनिसकेको अवस्था छ यो मुलुकमा. राजेन्द्र महतोलाई गएर सोध्नुहोस्, यदि वास्तविक रूपमा उहाँले मधेस र मधेसीप्रति प्रेम छ भने उहाँ निर्वाचित हुने ठाउँ सर्लाहीमा कतिवटा उहाँले होइन
सुपर स्पेसियालिटी सहितको अस्पताल निर्माण गर्नुभएको छ, स्वास्थ्य मन्त्री पनि त भन्नुभयो. कतिवटा उहाँले चाहिँ तपाईँको के छ भने जब उद्योग मन्त्री बन्दै गर्दाखेरि कतिवटा उद्योग कल कारखाना र कतिवटा शैक्षिक संस्था चाहिँ सर्लाहीमा बनाइदिनु भएको छ. अस्ति भर्खरै मात्र ध्वंस क्षेत्रमा तिन केपी शर्मा ओलीको आशीर्वादबाट उहाँले त्यहाँबाट पनि निर्वाचन जित्नुभयो. कतिवटा चाहिँ तपाईँको सामुदायिक स्कुल, कतिवटा तपाईँको चाहिँ अस्पताल, कतिवटा कल कारखाना के निर्माण गरिदिनु भएको छ? अब त मन ठाकुरलाई गरेर सोध्नुहोस्, कृषि मन्त्री भइसकेको मान्छे, दिग्गज नेताको जमानाको, कतिवटा चाहिँ तपाईँको उहाँले मधेसको हकित, किनकि पिछडिएको समुदाय हो, म्हणजे पिछडिएको समुदायको लागि सबभन्दा ठुलो आवश्यक चिज के? शिक्षा हो नि त. डक्टर अम्बेडकरले नि भनेको छ, पहिला शिक्षित हौँ र त्यसपछि तपाईँको के छ अर्गनाइज हौँ. अब त्यो समुदायलाई शिक्षित गराउनको निम्ति यिनीहरूलाई के भूमिका खेल्यो त मधेसमा? केही पनि खेलेको देखिँदैन. अब भनेपछि कुरा बुझ्नु पऱ्यो. अब कुरा बुझ्ने समय आइसकेको छ. वास्तविक रूपमा यिनीहरूलाई त्यहाँबाट इन्ट्रेस्ट भइदिएको भए, यिनीहरूलाई त्यो ठाउँको पक्षमा वकालत गर्ने भइदिएको भए, केही न केही त भएको देखिन्थ्यो नि त. सारा दोष त उहाँले के केन्द्र दिनुभयो. हिजोसम्म केन्द्र दोषी थियो. जब यो मुलुकमा तपाईँको राज जहानिया राजतन्त्र थियो, त्यसपछि राणा शासन हुँदै गर्दाखेरि फेरि राजतन्त्रमा आयो, त्यो बिचमा पञ्चायती शासन व्यवस्था आयो, यो सबै व्यवस्था रहँदै गर्दाखेरि हिजोसम्म मधेसलाई उपनिवेशवादको रूपमा ट्रिट गर्दै गर्दाखेरि त्यो समस्या 250 वर्षमा बल्झ्यो. तर आज यो मुलुकमा त संहिता प्रवेश गरिसकेको अवस्था छ. तपाईँकै डिजाइनमा संहिता आएको होइन, तपाईँले सही हस्ताक्षर गरेर संहिता आएको नि त. अब यो देशमा संहिता प्रवेश गरिसके पश्चात अब पनि तपाईँहरूले डेलिभर गर्न के समस्या भयो त? प्रदेश नम्बर 2 एक मिनट मात्र मैले जोले, जसपाकै सरकार छ नि त, मुख्यमन्त्री लालबाबु राउत गति नै छ. यो मुलुकले प्रदेश नम्बर 2 वाच गरेर बसिरहेको अवस्था छ कि यसले चाहिँ संहितालाई कसरी इफेक्टिभ रूपमा लिएर जाँदो रहेछ, त्यही अनुसारले देशमा संहिताको परिकल्पना गरिन्छ र संहिता रहने नरहने कुरा चाहिँ आफ्नो ठाउँको कुरो हो भन्ने विषयमा वकालत गरेको अवस्था छ. तर आज सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त भएको जसपाकै सरकार भएको देखिन्छ नि त. त्यही कारणले गर्दा मेरो भनाइ के हो भने यिनीहरूको भनाइ र बोलाइ र गराइमा भिन्नता छ र यिनीहरू त्यो भूमिको भूमिपुत्र हुँदैन. त्यही कारणले गर्दा यिनीहरूको त्यो ठाउँप्रतिको आस्था, त्यहाँको जनताप्रतिको मोह र त्यो विकास, त्यहाँ चाहिँ विकास हुनुपर्छ, त्यहाँको जनताको जीवनस्तरमा परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ तपाईँको सोचाइ चाहिँ देखिँदैन. यिनीहरू पूर्ण रूपले त्यो मधेसभित्र बसोबास गरेका सामन्तीहरू, मधेसभित्र बसोबास गरेका तपाईँको पुँजीपति वर्गहरू, मधेसभित्र बसोबास गरेका क्लिप्टोक्रेटिक माइन्डसेट भएका व्यक्तिहरू, तिनीहरूबाट पूर्ण रूपले परिचालित छन् र उनीहरूको मात्र प्रतिनिधित्व गरेका छ. अब त्यसो भने यो तराईका भूमिपुत्र तपाईँ जस्ता युवाहरूले कहिले बुझ्ने त? फेरि किनभने भोलि गएर त्यहीँबाट चुनाव जित्छ फेरि. होइन, बुझेर त बोल्दैछु, जित्दैन अब सर, म लेखिराख्नुहोस्, अबको परिस्थिति बिल्कुलै भिन्न फरक छ. तपाईँ लगायत विभिन्न साथीभाइहरूले यहाँ काठमाडौँबाट पनि साथ दिनुपर्छ, मधेसमा हामी ओर्लिनेवाला छौँ. मधेसमा हामी ओर्लिएर जनतालाई सचेत गराइरहेको अवस्था छ. मेरो यहीँबाट हुँकार के छ भने कुनै पनि मधेसी जनतालाई कुनै पनि अधिकारबाट वञ्चित गराइँदैन. प्रश्न हुनुहोस्, कुनै पनि मधेसी जनतालाई नागरिकताको अधिकारबाट वञ्चित गराइँदैन, कुनै पनि जनतालाई समानुपातिक समावेशताबाट वञ्चित गराइँदैन. सरसिंह भण्डारी जसले आफूलाई चाहिँ पूर्ण रूपले मधेसको हक अधिकारको निम्ति लडिरहेको छु भन्ने खालको कुरा गर्नुहुन्छ, उहाँले 63-64 त्यत्रो ठुलो मोमेन्टम थियो उपेन्द्र यादवहरूसँग, भनेपछि आजसम्म कतिजना मधेसीलाई पुलिस प्रशासनभित्र प्रवेश गराएको थियो? उहाँले त सेनामा 50% मधेसी प्रवेश पाउनुपर्छ भन्ने खालको वकालत गर्नुभयो. खोइ त मधेसीहरूले किन प्रवेश गरेन? भनेपछि यिनीहरू पैसामा आफ्नो एजेन्डा बेचेको देखिन्छ क्या. त्यो किन भयो भने यिनीहरूलाई न त मधेससँग लगाव छ न देशसँग लगाव छ. यिनीहरूलाई आफ्नो र आफ्नो वरिपरि योभन्दा बढी उहाँहरूको दायरा छैन, यतिले मात्र कसरी पालन पोषण गर्न सकिन्छ भन्ने उहाँहरूको मात्र सोचाइ हो. विनयजी, अहिले मधेसमा जसरी चाहिँ बाहिरबाट आएका, बिहारबाट आएका र तपाईँहरू मधेसका भूमिपुत्रहरू भनिएकाहरू, त्यो चाहिँ कस्तो छ भन्दाखेरि चामल र कनिका जस्तोहरू मिक्स भएर बसेको छ होइन. समस्या त्यहाँनिर आयो नि त अहिले होइन, तपाईँहरू भन्दै हुनुहुन्छ जस्तै भूमिपुत्रहरू पछि परिरहेको अवस्था छ र अहिलेसम्म चाहिँ भूमिपुत्रहरू अगाडि आइरहेको अवस्था पनि होइन. भनेपछि अब तेल र पानी चाहिँ कहिले छुट्टिएर चाहिँ भूमिपुत्रहरूले यो देश केही गर्नै पर्दैन? राज्यले चाहिँ तपाईँको 2 व्यक्तिमाथि मात्र एक्सन लिँदैमा सबै भागा भाग हुन्छ क्या. यो त ठुलो समस्या भने कि राज्यले त गर्दैन भने राज्यलाई त अब राज्यले नगरेर हुन्छ? राज्यले किन? सुन्नुहोस् म तपाईँलाई भन्दैछु, राज्यले यदि अहिले गरेन भने राज्य भनेको को हो? राज्य भनेको बुढा नेताहरू हो. बुढा नेताहरूलाई त अहिले पाखा लाउने तिनीहरूलाई पनि, अब जो पहाडी समुदायका व्यक्तिहरू पनि छन् जो चाहिँ तपाईँको यिनीहरूबाट आजित भइसकेका छन् तिनीहरूले पनि कमर कस्ने बेला आइसकेको छ. किनकि हामीले कमर कसिसक्यो मधेसमा, अब हामी निर्वाचन लड्छौँ र मधेसी जनतालाई हाम्रो तपाईँको के छ भने एजेन्डाहरू मार्फतबाट स्वीकृति लिँदै तपाईँ के छ भने केन्द्रमा जसरी भयो नि तपाईँको हामी उपस्थित हुनेवाला छौँ. राजनीतिमा जान सक्छौँ अथवा विकासको लागि गर्न सक्छौँ भनेर त अगाडि आउनु भएको छैन कि तपाईँ? आइसक्यो, आयौँ अनि नै आज हामी यहाँ साथमा छौँ. हामी आउनलाई तम तयार भइसकेका छौँ. अब प्रश्न के हुनुहुन्छ भने हाम्रो एजेन्डा यही नै छ, यही कुरा समष्टिगत रूपमा बुझ्नुहोस् र तपाईँको के छ भने अब हामी चाहिँ तपाईँको यही एजेन्डा लिएर अब आउने निर्वाचनमा होमिनेवाला छौँ र जनताले हामीलाई साथ दिन्छ. र जति नाम मैले भने, किनकि 31 बढीको त नामै मैले भनिसकेँ, जो चाहिँ फर्जी तरिकाले नागरिकता लिएर यो मुलुकमा मन्त्री समेत भइसकेको अवस्था छ. मधेसभाइ दलको मात्र मैले दोष दिनँ, नेकपा एमालेबाट समेत चाहिँ तपाईँ 1-2 मन्त्री भएको देखिन्छ फर्जी नागरिकता लिएर. त्यस्ता व्यक्तिहरूलाई मधेसबाट लखेट्छौँ हामी जसरी भने. र जो त्यहाँका भूमिपुत्र छन्, जो त्यहाँको ओरिजिनल बासिन्दा छन्, तिनीहरूको चाहिँ तपाईँको के छ भने एउटा टिम बनाएर हामी अगाडि मुभ हुनेवाला छौँ.
विनयजी तपाईँ अब राजनीतिको हिसाबमा पनि अगाडि बढिराख्नु भएको छ होइन, तपाईँ पेसाले डक्टर भए पनि अब राष्ट्रियको भन्छ नि कथाले, अब कथाले चाहिँ मागे अनुसार जानुपर्छ भन्ने हिसाबले तपाईँ अब यो फिल्डमा आउनुभयो होला, अब तपाईँहरूको पार्टीमा नि अङ्गीकृतहरूलाई स्पेस छ कि छैन, अथवा तपाईँको पार्टीमै इन्ट्री गर्नको लागि चाहिँ कति पुस्ती खुलाउनुहुन्छ कि होइन, अब पार्टीलाई मजबुत बनाउनको लागि हामीलाई चाहिँ बिहारबाट आएको पनि एक्सपेक्ट गर्छु, के छ एक्ज्याक्टली भन्नुहोस्। होइन त्यस्तो होइन, हाम्रो चाहिँ के छ भने नेपालको नागरिक हुनैपर्छ, हाम्रो पार्टी त एकदम स्ट्रिन्जेन्ट छ यो विषयमा। नागरिक त अहिले त राजेन्द्र महतो र मन्टु ठाकुर पनि नागरिक हो नि त यो देशको। अनि यो विषयमा के छ भने हामीले कम्तीमा चाहिँ तपाईँको हामीले शिक्षाको स्तरलाई चाहिँ बेसिक मापदण्ड राखेका छौँ, किनकि राज्यले यदि व्यक्तिलाई स्वीकार गर्दछ भने तपाईँले मानव एकछिनको लागि अङ्गीकृत नागरिकलाई मैले कोठाबाट छिर्न दिन्न, अथवा कोही के छ भने कोही बिहारबाट फर्जी तरिकाले नागरिकता लिए तापनि म उसलाई चाहिँ या त्यागिरै दिन्न भन्न पाउनुहुन्छ, पाउनुहुन्न नि त। मेन कुरो के हो भने राज्यको जुन ऐन कानुन बन्छ, राज्यको जुन संविधान बन्छ, त्यसले चाहिँ त्यो व्यक्तिलाई कटअप गर्नु पऱ्यो क्या। म तपाईँलाई एउटा मात्र उदाहरण, तपाईँहरूको चाहिँ कानुन ऐन कानुन हुन्छ नि त पार्टीमा, त एउटा म त्यही जोड्न चाहन्छु। 1982 जब म्यानमारमा उनीहरूलाई जब त्यतिखेर बर्मा भनिन्थ्यो, जब उनीहरूलाई महसुस भयो कि वास्तविकमा रोङ्गिया मुस्लिमहरू हाम्रो लागि थ्रेट हो, रोङ्गिया मुस्लिमहरूलाई यहाँको इथनिक सिटीको रूपमा आइडेन्टिटी दिनुहुँदैन, यिनीहरूलाई नागरिकता पनि दिनुहुँदैन, जब उनीहरूलाई महसुस भयो त 1982 त्यहाँनिर सिटिजनसिप एक्ट अर्डिनेन्स त्यहाँ पारित गर्यो नि त, र 132-35 जात जातिलाई चाहिँ तपाईँको आइडेन्टिफाई गर्यो, र तिनीहरूलाई मात्र चाहिँ बर्मा अथवा म्यानमारको रियल नागरिक हो, यिनीहरूलाई मात्र नागरिकता दिनुपर्छ भन्ने खालको ऐन ल्याए त त्यहाँ म्यानमारमा, त्यस्तै खालको ऐन नेपालमा आउनु पनि आवश्यक छ। कारण के छ भने र त्यो ऐन जब आयो त्यसपछि मात्र यहाँ एक्ट गर्ने विभिन्न सङ्घ सङ्गठनहरू, किन हाम्रो पोलिटिकल पार्टी पनि त यो देशको संविधानलाई मानेर नै पार्टी स्थापना भएको, यो देशको निर्वाचन आयोगले जारी गरेको विभिन्न निर्देशिकालाई नै मानेर जारी गरेको पार्टीमा अङ्गीकृत छैन छैन, त्यस्तो हामीले खुलाएको छौँ केही पनि। नेपाली नागरिक जोसुकै पनि हाम्रो सेन्ट्रल कमिटीभित्र बस्नुको लागि कम्तीमा ब्याचलर्सी तपाईँले सकेकी हुनुपर्छ। नेपालमा समस्या कहाँनिर देखियो भने नेपालमा अरू तरिकाले नागरिकता लिने समस्या छैन, जस्तै तपाईँ र म, मेरो बुवाले वंशजको आधारमा नागरिकता लिनुभएको छ, मैले पनि वंशजको आधारमा नागरिकता पाएँ, भनेपछि मेरो म आमा पनि वंशजको आधारमा नेपालको नागरिक हुनुहुन्छ, बुवा पनि वंशजको आधारमा नेपालको नागरिक हुनुहुन्छ, भनेपछि म यो मुलुक यो भूभागमा जन्मिसके पश्चात 18 कटिसकेपछि म स्वतः यो नेपालको नागरिक भएँ र मैले वंशजको नागरिकता लिन भए आवश्यकता पऱ्यो अनुरूप, होइन पहिलो कुरा। दोस्रो कुरा के छ भने नेपाली भूमिमा बसोबास गर्दै आएका केटा मान्छे जसको चाहिँ बिहे मानव भारत अथवा कुनै विदेशी जुनसुकै देश होस् त्योसँग भयो र त्यो बुहारी नेपालमा भित्रियो भने त्यसको हकमा के हुने भन्ने मूल क्वेसन यहाँनिर छ क्या। अरू जुन नागरिकताको प्रावधानहरू छ त्यो सम्बन्धी समस्या छैन, मूल क्वेसन यहीँनिर छ। तपाईँ सुन्नुहोस् है, भनेपछि त्यो बुहारीले चाहिँ नेपालमा प्रवेश गर्ने बित्तिकै अङ्गीकृत नागरिकता पाउने कि 5-7 कुर्नुपर्ने, यहाँनिर चाहिँ गएर संसद भवनभित्र पनि नागरिकता सम्बन्धी विचार के हो त्यही सुन्नुहोस्, म त्यही भन्दैछु। त्यो अर्डिनेन्स जुन अड्केको थियो त्यसमा एक्सन केही पनि हुन सकेन। भारतकै तपाईँ उदाहरण लिनुहुन्छ भने भारतमा 5-7 लाग्दो रहेछ, पाकिस्तानमा पनि 5-7 लाग्दो रहेछ, बङ्गलादेशमा पनि 5 नियम छ। त्यही कारणले गर्दा यहाँ नेपालमा पनि यो विषयमा चाहिँ तपाईँको धेरै किचलो मचियो। पहिला चाहिँ बिहे हुने बित्तिकै स्वतः जुन दिन भयो त्यही दिन तपाईँको अङ्गीकृत नागरिकता बाँडिने प्रचलन थियो, र तर त्यो अङ्गीकृत नागरिकता बाँड्दै गर्दाखेरि केही साथीभाइले समस्या के भयो भनेकि राजपछि संविधानले नै उल्लेख गर्यो कि देशको सर्वोच्चतम निकाय र विभिन्न तपाईँको आयोगहरूको प्रमुखमा चाहिँ तपाईँको अङ्गीकृत नागरिक बन्न नपाउने खालको जब जुन प्रावधान ल्याइसकेपछि कि राजनीतिक अभिष्ट बोकेका महिला साथीहरूले यो कुराको विरोध गर्नुभयो। अब त्यो जायज थियो कि नजायज थियो त्यो समयको कालखण्डमा प्रश्न हुँदै जान्छ। भनेपछि सबभन्दा मेन चाहिँ तपाईँको समस्या यो पोइन्टमा छ क्या, यो पोइन्टमा समस्या छ। यसलाई जुन उसले केपी शर्मा ओलीले अध्यादेश जारी गर्नुभएको छ, के अरे सामान्य महामहिम राष्ट्रपतिको हस्ताक्षरबाट जारी भएको छ होइन, त्यसले चाहिँ यो समस्यालाई आजको मितिमा पनि पूर्ण रूपले एड्रेस गरेको देखेको थिएन। म चाहिँ मधेसको बुहारीहरूको जुन समस्या थियो आज पनि पूर्ण रूपले यो पोइन्टमा आएर अड्केको देखिन्छ। तेस्रो पोइन्ट मैले के भने जस्तै मानौँ नेपालकै चेलीहरूको हकमा, नेपालको चेली भारतमा यदि कोही भारतीयसँग गएर बिहे गर्छ भने ऊ 7 कुर्नुपर्छ हेर्नुहोस् है, अङ्गीकृत नागरिकता लिनको निम्ति मात्र। तर यहाँ चाहिँ D1 नागरिकता प्रदान गर्ने सिस्टम छ। अब चाहिँ त्यसपछिको त्यो अङ्गीकृत नागरिकको सन्तानले जब त्यो अङ्गीकृत धारीबाट जब सन्तान जन्मिन्छ भने उसलाई चाहिँ वंशजको आधारमा त्यसपछि नागरिकता दिने प्रावधान चाहिँ अहिले ल्यायो। राजेन्द्र महतोको छोरा छ नि, उसले अब राष्ट्रपति हुन पाउँछ। सबभन्दा पहिलो कुरो त राजेन्द्र महतोकै नागरिकतामा समस्या छ, मैले त्यहाँनिर हिट गर्न खोजेको क्या। जो त्यसरी तपाईँको 2036 लिएर आज 63-64 जति व्यक्तिले फर्जी तरिकाले नागरिकता लिएको छ, जति व्यक्तिले तपाईँ गलत प्रावधानलाई प्रयोग गरेर नागरिकता लिएको छ, तिनीहरूलाई बन्देज लगाउन
यो जुन परिबन्ध छ त्यसलाई खेलाएर चाहिँ गलत तत्त्वले नेपालमा नागरिकता लिइरहेको अवस्था छ त्यसलाई चाहिँ रोकिनुपर्छ तर जो सहीमा जो चाहिँ तपाईँको सही व्यक्ति छन् त्यसले त फेरि पाउनु पऱ्यो नि त्यसले पाएन भने त गएर अवसर कहाँ भन्छ भोलिको दिनमा त्यो व्यक्ति स्टेटलेसको अवस्था आयो भने त्यसले क्रिमिनल गतिविधि बढाउँछ मान कोही व्यक्तिले मर्डर गरेर हिँड्दियो त जसको नागरिकता नै छैन जसको पहिचान केही पनि बोकेको छैन त्यो व्यक्तिले कसरी राज्यले गएर समाउँछ त्यही भएर नागरिकताले त कुनै पनि व्यक्तिलाई राज्यसँग लिङ्किङ गर्ने एउटा मेकानिजमको रूपमा काम गर्छ जति व्यक्तिलाई तपाईँले नागरिकता विहीन बनाउनु त्यति राज्यले भोलिको दिनमा थ्रेट छ त्यति क्रिमिनल गतिविधि यो मुलुकमा बढ्न सक्ने परिस्थिति हुनसक्छ त्यही कारणले गर्दा सही पात्रहरू आइडेन्टिफाई गरेर नागरिकता दिँदैमा केही समस्या हुँदैन तर समस्या यहाँ त नागरिकता बेचिएर नभएको बल्कमा 500,000 रुपियाँमा तपाईँको नागरिकता बेचिएर समस्या भएको 40 लाख जुन अहिले डाटाले देखाइरहेछ 40 लाखभन्दा बढी बिहारीहरूले जुन नेपालमा आएर नागरिकता लिएको छ त्यसले नै समस्या क्रिएट गरेको जेन्युन व्यक्तिलाई नागरिकता दिएर समस्या भएको होइन कि अब कसरी तपाईँहरू र चाहिँ बाहिरबाट आएकाहरू तराईमा मधेसमा कसरी तेल र पानी कसरी छुटिन सक्छ अब मजाले छुटिन्छु म तपाईँलाई भन्छु दुईवटा कुरा अब हामी राज्यलाई पहिला दबाब दिन्छौँ सुन्नुहोस् है राज्यलाई हामी दबाब दिन्छौँ कि 2036 सालदेखि लिएर 63-64 सालसम्म जति पनि व्यक्तिले गलत तरिकाले फर्जी राज्यलाई दबाब त दिइरहेको छ मिडियाले दिइरहेको छ तपाईँहरू अब कसरी वान टु वान कसरी तपाईँहरूले सोसियल भएर काम गर्नुहुन्छ त्यही भन्दैछु पहिला हामी राज्यलाई एलर्ट गरायौँ र सँगसँगै मधेसका विभिन्न ठाउँ अब त प्रत्यक्ष रूपमा म अस्ति भर्खरै मात्र तपाईँको केन्द्र समितिबाट निर्वाचित भएको आफ्नो पार्टीभित्र अब चाहिँ हाम्रो एजेन्डा के हुन्छ मेरो फेरि क्षेत्र पनि राजेन्द्र महतोको विरुद्धमा पर्दो रहेछ क्या धनुषा निर्वाचन क्षेत्र नम्बर 3 त्यही कारणले गर्दा तपाईँ जस्तो मिडियाका साथीहरूले साथ दिनुभयो यो कुराहरूलाई उजागर गर्नमा मद्दत गर्नुभयो भने म यो कुराको भण्डाफोड जनताको लेभलमा गर्छु मैले तपाईँको यो मिडियाबाट बोल्दै गर्दाखेरि लाखौँ लाखको संख्यामा व्यक्तिहरूले इन्टरभ्यू हेर्दै गर्दाखेरि तिमी त सचेत हुन्छ नि त वास्तविक रूपमा के रहेछ समस्या किन मधेसको समस्या यत्रो समयसम्म तपाईँको समाधान हुन सकेन किन मधेसको समस्याहरू अहिलेसम्म एड्रेस हुन सकेन जबकि विश्वको धेरै इतिहास हेर्नुभयो भने 5-10 वर्षमा तपाईँको सारा समस्या समाधान भएको थियो 20-25 वर्षमा तपाईँको नेल्सन मण्डेलाले जब साउथ अफ्रिकाले पुरै गोराहरूको ग्रिपबाट चाहिँ आजाद गराएको अवस्था देखिन्छ भने यत्रो 70-78 वर्षको दलीय राजनीतिबाट गर्दा पनि मधेसको समस्या किन समाधान भएन 250 वर्ष चाहिँ तपाईँको के छ भने जुन दमित दमन भयो मधेसमा त्यसको विरुद्धमा विभिन्न व्यक्तिहरू त लडे नि त आफ्नो हिसाबले तर त्यही पनि मधेसको समस्या किन सम्बोधन भएन त्यसको मूलभूत कारण के हो भने जो व्यक्तिहरूले यसको विषयमा आवाज उठाए तिनीहरू त्यहाँको रियल बासिन्दा हुँदैन अनि कसरी समस्याको समाधान हुन्छ यो कुराको हामी ठाउँ ठाउँमा गएर भण्डाफोड गर्छौँ र यसको निम्ति हामीसँग यथेष्ट प्रमाण पनि छ र यसको निम्ति हामीसँग यथेष्ट चाहिँ तपाईँको जति मेटेरियल जनताले कन्भिन्स गर्नको निम्ति चाहिएको छ हामीसँग सम्पूर्ण छ र हामी जनताको बिचमा भिजेरी गर्छौँ किनकि राज्यले त चाहेकै छ कि मधेसीको तपाईँको लिनियसिप बर्बाद होस् राज्यले त चाहेकै छ कि मधेस जसरी पनि बर्बाद होस् र भोलिको दिनमा हाम्रो समस्या समाधान होस् तर यो चिज चाहिँ जति सहज राज्यले सोचेको छ त्यति सहज रूपले हामी हुन दिनेवाला छैनौँ त्यही भएर अब मधेसी जनता नै जागरुक नभएसम्म राज्यले चाहिँ केही पनि गर्नेवाला छैन त्यो कुरा हामीले बुझिसकेका छौँ त्यही बुझेरै म चाहिँ तपाईँको यो लाइन र यो चाहिँ तपाईँको मोड अफ एक्सन अप्नाएको अब भनेपछि बिहारीहरू तराई र मधेसमा चाहिँ एकदम छुट्टिन्छ भागाभाग हुन्छ लेखेर राख्नुहोस् भागाभाग हुन्छ तपाईँ हेर्दै जानु होला तपाईँको बिस्तारै के छ भने राज्यले हल्का कस्ती गयो र हामी आफ्नो जनचेतना अभियान चाहिँ अगाडि बढाउँदै गयो भने जो व्यक्ति गलत हिसाबले मधेसमा बसिरहेको छ र गलत अभिष्ट पूर्ति गर्नेको निम्ति जति पनि क्रिमिनल गतिविधि भएको छ तपाईँले एनालाइसिस गर्नु अनि यही समुदाय यही व्यक्तिहरूले गरेको अवस्था देखिन्छ र तिनीहरू चाहिँ तपाईँको भागाभाग हुन्छ मधेसबाट जो चाहिँ तपाईँको त्यहाँको वास्तविक भूमिपुत्र छ र जो सही तरिकाले त्यहाँ बसिरहेको अवस्था छ तिनीहरूले अब अवसर पाउनेवाला छ र तिनीहरूको चाहिँ तपाईँको के छ भने भविष्य अब तपाईँको उज्यालो भविष्यतर्फ उन्मुख हुनेवाला छ अब युवाहरू जागेको अवस्था जागिसकेको छ नजागे भए त कसरी यो परिस्थिति आज यसरी हामी बोल्दै बोल्थ्यौँ यो परिवेशमा हस् विनयजी यहाँले खबर नेपाल टिभीलाई सुनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद ए तपाईँलाई पनि धन्यवाद नमस्कार